मनको बह सबैलाई कह। दुर्गा र मैले मेरो जन्मस्थलो मन्थली रामेछापमा स्थानीय साथीहरूसँग मिलेर 2039 सालमा तामाकोशी सेवा समिति स्थापना गरेका थियौं। उद्देश्य थियो अभावले जीर्ण रामेछाप जिल्लाको दिगो र स्वनिर्भर सामुदायिक विकास। त्यस संस्थाले 2062 सालमा एउटा विशिष्ट अन्तर्राष्ट्रिय पुरस्कार पायो। त्यो पुरस्कार र सम्मान ग्रहण गर्न आयोजकहरूले हामीलाई अमेरिका निम्त्याए। त्यस विशिष्ट अवसरका लागि घर छोड्दा मेरो स्वास्थ्य ठिक थियो। त्यस अवसरलाई बिहाको 32 वर्षपछि समयले दिएको पुरस्कार तथा आफ्नो एकमात्र हनीमुन ठानेर हामी प्रफुल्ल थियौं। जीवनको त्यस अति महत्त्वपूर्ण र उल्लासमय अवसरमा सहभागी हुन हामी 2063 साल वैशाख 1 गते अमेरिका पुग्यौं। तर समयले हाम्रो त्यो प्रफुल्लता सहेन। अमेरिका पुगेकै दिन मेरो ढाड फ्र्याक्चर भएको थियो र म हलचल गर्न नसक्ने भएर ढलेको थिएँ। बाँकी जीवन ढलेर बिताउनु पर्ने बाध्यताको मेरो त्यो पहिलो दिन रहेछ। क्यान्सरको कारणले मेरो ढाड फ्र्याक्चर भएको रहेछ। त्यसपछिका मेरा सबै दिनरात उपचारका क्रममा अस्पताल र घरको झ्यालखाना, कोठाको कठघरा र ओछ्यानको पिञ्जडामा बितिरहेका छन्। दुर्गाले सानो पीडाले भनेकी होइनन्, मेरा सुखका दिन गए। अमेरिकामा हामीले पोल्टो र सबकोमा नअटाउने माया, मान र सम्मान सहित पुरस्कार ग्रहण गर्यौं भने मैले मायोलोमाको भुक्तमान पनि बोकेँ। भानुभक्तले झ्यालखाना परेकै बेला भनेको सम्झे, मानमाथि पनि भुक्तमान थपिदिया कहिल्यै नछुट्न्या गरी। उनको भुक्तमान उनी झ्यालखानबाट छुटेपछि छुटेको थियो। मेरो त ज्यानै नछुट्ने खालको छ। अनि घरको बाटो लाग्यौं। तर घर पुग्नु अघि बाटोको सहर बैंककमा एम्बुलेन्स चढेँ र अस्पताल भर्ना भएँ। त्यहाँ मलाई मल्टिपल मायोलोमा तेस्रो अवस्थाको पहिलो चरण भएको पुष्टि भयो। बमरुङ ग्राड अस्पतालमा 2063 साल वैशाख 26 गतेदेखि मेरो किमो उपचार थालियो। अनि मैले बुझेँ किन क्यान्सर र किमोको असह्य पीडा सहनु पर्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाले मृत्युशय्यामा अचूक प्राणघातक बिख पोटासियम साइनाइड खान देऊ भनेका थिए। अनि मैले बुझेँ किन बीपी कोइरालाले आत्मवृत्तान्तमा भनेका हुन्, किमोथेरापीको इलाज शत्रुले पनि गर्नु नपरोस्। ब्याङ्ककका 3 जना प्रतिष्ठित विशेषज्ञले मल्टिपल मायोलोमाका मेरो जस्तो अवस्थामा पुगेका रोगीहरूको औसत आयु 3-4 वर्ष हुन्छ भने एक विशेषज्ञले आधा जति, त्यसको आधैमा 1.5-2 वर्षभित्र जान्छन् पनि भने। यो कुरा कसैले पनि भनिन। यो यथार्थ अकल्पनीय थियो। त्यसको रणाहामा म एकाएक आफ्नो जीवनाकाशको उच्चतम बिन्दुबाट खसेर न्यूनतम बिन्दुमा पुगेँ। आँखा कि अचानक प्रचण्ड अन्धकारबाट प्रचण्ड उज्यालोमा पुग्दा तिर्मिराउँछन् कि प्रचण्ड उज्यालोबाट प्रचण्ड अन्धकारमा पुग्दा म जीवनको प्रचण्ड उज्यालोबाट एकाएक प्रचण्ड अन्धकारमा पुगेको थिएँ। मेरा आँखा जोडले तिर्मिरहेका थिए। त्यो दिव्य तिरिमिरेले मलाई नयाँ दृष्टि दियो। अन्तर्मनको यात्रा मैले मेरो जीवन मृत्युको दोसाँधबाट तिनै तिर्मिरहेका आँखाले देखेको जीवन दृष्टि हो। आफ्नै ओछ्यानमा पल्टेर गोडामुनिको टिभीको पर्दामा हातैले छुला जस्तो नजिकै मैले देखेको जीवन र मृत्युको साक्षात्कार हो, साउती हो। पाठक र मित्रहरू लेख्न नछाडा भन्छन्। पत्रकारहरू राजनीतिक टिप्पणी लेख भन्छन्। लेखकहरू साहित्य लेख भन्छन्। मैले 5 वर्षभन्दा बढी नेपाल साप्ताहिकमा लेखेको स्तम्भ चेतना भया बिरामी भएपछि लेख्न छुटेको थियो। जति आग्रह भए पनि फेरि थाल्न सकेको थिएन। मन थियो उपन्यास लेख्ने, तर मेरो आफैले खेस्रा, केरेमेट र साफी नगरी चित्त नबुझ्ने बानी छ। त्यसमाथि किमोका अनेक कुप्रभाव थिए। हातका औँला काम्नु, मन एकाग्र नहुनु त सामान्य थिए। त्यस्तो मन शारीरिक अवस्थामा अघि जस्तो कलमले कापीमा लेख्ने आँट आएन। जति रहर लागे पनि मायोलोमाले थला पारेपछि नयाँ उपन्यास लेख्ने आश मारेको थिएँ, तर लेख्ने तिर्सनालाई मायोलोमा भएको थिएन। के लेखौँ, कसरी लेखौँ भन्ने छटपटीमा दिन बित्दै थिए। एक दिन साहित्यकार मित्रहरू ग्रेटा राणा र मन्जुल भेट्न आए। मन्जुल जहिले पनि भन्छन्, तिम्रा उपन्यासहरू मलाई साह्रै मन पर्छन्। यसरी साहित्यले चट्टैकै माया नमार न हो, यस्तो राम्रो लेख्ने मान्छेले। यसपटक पनि त्यसै भने। मैले औँला काम्ने र मन एकाग्र चित्त नहुने कारणले लेख्न नसक्ने बताएपछि उनीहरूले नेपाली युनिकोड चलाउने सल्लाह दिएर भने, चलाइ हेर न, सजिलो छ। युनिकोडमा लेख्ने प्रयास गरे, फल यही हो। उनीहरूले युनिकोडमा लेख्न प्रेरित नगरेको भए यो पुस्तक मेरो धोको मात्रै हुने थियो। मेरा अनेक उपचार यात्रा मध्ये
एकपटक कुन्द दीक्षितसँग जहाजमा भेट भयो। उनले भने, खै तपाईँको लेख पढ्न नपाएको धेरै भयो, नेपाली टाइम्समा पनि लेख्नुहोस् न कहिलेकाहीँ। उनी नेपाल साप्ताहिकको मेरो स्तम्भ चेतना भया सम्झाउँदै आफ्नो प्रतिष्ठित अङ्ग्रेजी साप्ताहिकमा लेख्न निम्त्याउँदै थिए। मायालोमाले लडाएदेखि लेख्न नसकेको प्रश्न पार्दै मैले भने, नेपाली टाइम्समा लेख्न त मन छ, तर म तपाईँको जस्तो अङ्ग्रेजी जान्दिनँ, कम्ती लेख्न मन लाग्दैन। उनले हाँस्दै भने, तपाईँको जस्तो नेपाली जान्ने भए म अङ्ग्रेजीमा लेख्ने थिएन, हिमालमा लेख्नुहोस् न त। उनलाई थाहा छैन होला, उनले मलाई थप प्रेरणा दिएका थिए। उनी जत्तिका अङ्ग्रेजी भाषाका पारखी नेपालीका पनि पारेखी होलान् भन्ने सोचेको थिएन। भने लेखेँ भने नेपाली टाइम्समा पनि लेखौँला। जीवन बुझ्न सकिन्न, बाँच्न सकिन्छ। बाँच्नेले पनि जसरी तसरी बाँच्नसम्म सक्ने हुन्। जीवन लेख्न पनि सकिन्न, अनुभव गर्न मात्र सकिन्छ। सम्भवतः अनुभव पनि राम्ररी गर्न सकिँदैन। अनुभूतिका तहहरू हुन्छन् जुन मान्छे पछि फरक हुन्छन्। मेरो अत्यन्त घनीभूत र वैयक्तिक आत्मानुभूतिको अभिव्यक्ति भए पनि यस आत्मलापले मेरो जीवन यात्राका चाहेका र नचाहेका घुम्तीका झिल्काहरू स्पर्श मात्रै गरेको छ। ती झिल्काहरू जसले मलाई पछिल्ला दिनहरूमा बढी पोल्न थाले, तिनलाई पन्छाउन उधिनेर लेख्नु पर्यो। काँडो झिक्न काँडैले खोतल्नु पर्छ। यहाँ मैले मनमा बिझेका काँडा र तिनका खिललाई शब्द शब्दका सुइराले खोतलेर निकालेको छु। क्यान्सर भएको थाहा हुनुभन्दा केही महिना अघि जागिर छाड्ने निधो गरेको थिएँ। साहित्य सिर्जनाबाट थालेको जीवन यात्रा जागिर छाडेपछि साहित्य सिर्जनामै बिसाउने रहर थियो। त्यसका लागि चाहिने सबभन्दा ठूलो कुरा थियो स्वास्थ्य। त्यो थियो जस्तो लागेको थियो, रहेनछ। जाँगर थियो, साहित्यमा केही गरौँ भन्ने चाहना अधुरै थियो। त्यो गर्ने लालसा थियो, उत्साह थियो, आँट थियो। अरू चाहिने संसाधनहरूको पनि जोहो गरेको थिएँ। तर यहाँ मेरो समय समाप्त भइसकेको रहेछ। अहिले मसँग ती केही पनि छैनन्। सामर्थ्य र उत्साह पनि सीमित छ। बिरामी ओछ्यानमा चिम्लेका आँखाको सीमाभित्र छामछाम छुमछुम गर्दै अनेकौं किमका अकल्पनीय कुप्रभावहरूले गर्दा औँला असन्तुलित हुने रोग, पेरिफेरल न्युरोप्याथीले पीडित लाटिएका हातका कामिरहने औँलाहरू चलाएर ओछ्यानमा सुती सुती कम्प्युटरमा यो लेखेको हुँ। धेरैजसो अस्पतालको एकाकीपनका अनिदा रातहरूमा लेखेँ। ओछ्यानमा उत्तानो परेर पल्टेँ। स्विच थिचेर टाउकोतिर बेड उचाले। पिठ्यौँ र टाउकोमा अग्ला तकिया हालेर मुन्टो उचाले। पेट र गोडा मोडेर बनाएको तिग्राको भित्तामा काखे कम्प्युटर अड्याएर सुती सुती लेखेँ। यसरी लेख्दा कुममा नराम्रो जोड पर्दो रहेछ। साह्रै दुख्यो। डाक्टरले एक्सरे गरेर हेरे, केही खराबी देखिएन। भने शास्ति गरेर लेखेकोले दुखेको हो, नलेख। मानिन। नदुख्ने मलम लगाई लगाई पनि लेखेँ। कडा ओखती खाइ खाइ लेखिरहेँ। सुली नली देब्रे हातमा उनेका बेला दाहिनेले र दाहिने हातमा उनेका बेला देब्रे हातले लेखेँ। सुली नली मुटुको सेन्ट्रल भेनमा रोपेका बेला मनले मात्र लेखेँ। यसरी मैले हावामा अन्तर्मनको यात्राको भवन बनाउन थालेँ। घर बनाउने हावामा नै हो, जग त पछि हाल्ने हो। म यो जग नहाली ढल्दिन भन्ने विश्वास थियो। त्यो विश्वास मरेन, पछि जग पनि हालेँ। मलाई यस्तो साँघुरो मनको बह लेख्न मन थिएन। म फराकिलो साहित्य लेख्न चाहन्थेँ। म आख्यानमा नेपाली समाजका अनेकौं बिर्सी नसक्नु ऐतिहासिक, सामायिक र काल्पनिक समेत पात्रहरू, जटिल र महत्त्वपूर्ण परिस्थितिहरूको पुनर्निर्माण गर्न चाहन्थे। कुनै पनि समाजले भोगेको साँचो अभिलेख तत्कालीन यथार्थ साहित्य नै हुन्छ। धेरै देशले भोगेका चरम पीडाहरू नेपाली समाजले पनि भोगिसकेको छ। ती फेरि नदोहोरिउन्। म त्यस यथार्थको अभिलेख गर्न चाहन्थे, अझै चाहन्छु। तर समयको योजना त्यस्तो रहेनछ। यो आत्मानुभूति र यो आत्मलाभ मेरो भन्दा बढी समयको तारतम्य हो। ठूला मान्छेका कुरा धेरैले लेख्छन्, धेरैले पढ्छन्। म सामान्य मान्छेका कुरा लेख्छु। सामान्य नै भए पनि मनमा मेरो आफ्नै पात्र हुने पात्रता छैन। मेरो आफैबारे लेख्ने खासै कुरा छैन। मैले दिने खासै सन्देश पनि छैन। तापनि अचानक अरू केही पनि गर्न नसक्ने अवस्थामा पुगेपछि मैले आफ्नो कुरा लेख्न थालेको हुँ। साहित्य सिर्जना मेरा पाठकहरूसँग मेरो अन्तर्मनको सहयात्रा हो। सुखको सहखोज हो, सत्यको सहअन्वेषण हो। मेरो जीवनको मूल्य बोकेको यो आत्मलाप मेरो सबभन्दा पछिल्लो त्यही सह अभियान हो। चार्ली च्याप्लिन भन्छन्, आर्ट्स इज अ लभ लेटर एड्रेस टु द ह्युम्यानिटी। कला जगतलाई सम्बोधन गरिएको प्रेम पत्र हो। मेरो यो आत्मलाप पनि मैले जगतलाई सम्बोधन गरेको प्रेम पत्र हो। उपचारका अनगिन्ती अनिदा
र एकाकी क्षणहरू मैले आँखा चिम्लेर बिताएँ। मनमा अनेकौं तरङ्ग आए गए। देखेँ ती मध्ये केहीलाई अक्षरमा कुद्न सकेँ, लेखेँ अनि हलुङ्गो भएँ। हेनरी डेभिड थोरो भन्छन्, आवर ट्रुएस्ट लाइफ इज व्हेन वी आर इन आवर ड्रिम्स अवेक। हाम्रो सबभन्दा साँचो जीवन तब हुन्छ जब हामी सपनामा जागै हुन्छौँ। यो आत्मलाप मेरो सपनाको जागृति हो। आफ्नो अन्तर्मनको यात्रालाई सार्वजनिक गरेर मैले मनको बह कसैलाई नकह भन्ने गहन लोकोक्ति विपरीत सपनामा जागै भएर लेखेको मेरो आफ्नो मनको बह सबैलाई कह गरेको छु। सिर्जनामा प्राण हुन्छ भने देवकोटाले शाकुन्तलमा भने जस्तै हुन्छ होला। माटो हो हुन त तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर, स्वर्णका झलझली, देख्लान् गुडेका कण। जो आयो तर वर्षी घनघटा, कालो नीलो बाट यो जो ल्याउँछ सो बिनी बिनी लिने सौजन्यको सौख हो। धर्को जीवनको सबभन्दा महत्त्वपूर्ण आफ्नो कुरा के हुन्छ? जन्म र मृत्यु। तर यी दुवै स्तम्भभन्दा महत्त्वपूर्ण हुन्छ यी दुईलाई गाँसेर जीवनको म्याद जनाउने त्यो सानो धर्को जसले जीवनलाई आकार दिन्छ। अन्तमा सबैको समस्त जीवन समेटिएर त्यही धर्कोमा टुङ्गिन्छ। महामानव, महादानव, अल्पायु, दीर्घायु, असल, खराब, धनी, गरिब, सबैको अमर भनिनेहरूको जीवनको सार समेत अन्ततः त्यही सानो धर्को हो भने सामान्यका के कुरा। जीवन सधैँ ज्ञेय अज्ञेय, दृश्य अदृश्य योजनाहरू बीच पिङ खेलिरहेको हुन्छ। सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्नु जोड्नु हो, त्यो बिरलै हुन्छ। मेरो आफ्नो कुरा मेरो मन र परिबन्धको मिलान अमिलान हो। अपवाद बाहेक सबै मान्छे उस्तै उस्तै हुन्छन् तर दुरुस्तै उस्तै हुँदैनन्। सबै मान्छे फरक हुन्छन् तर पुरै फरक हुँदैनन्। सबै अलिअलि सज्जन, अलिअलि दुर्जन, अलिअलि उदार, अलिअलि अनुदार, अलिअलि कृतज्ञ, अलिअलि कृतज्ञ, अलिअलि भद्र, अलिअलि क्षुद्र, अलिअलि लोभी, अलिअलि दानी, अलिअलि पापी, अलिअलि धर्माती, अलिअलि गुणी, अलिअलि बैगुनी, अलिअलि जाति, अलिअलि नजाति, अलिअलि स्वार्थी, अलिअलि परार्थी, अलिअलि आसक्त, अलिअलि निरासक्त, अलिअलि अनुरक्त, अलिअलि विरक्त, अलिअलि सहज बौलाहा र अलिअलि सहज र सद्य हुन्छन्। सद्यपना र पागलपना मात्रा भेद वा दृष्टिभेद मात्र हो। मनोविद युङ भन्छन्, सो मी अ सेन म्यान, आई विल क्युर हिम फर यु। मलाई एउटै सद्य मान्छे देखाइदेऊ, म त्यसलाई निको पारिदिन्छु। अर्थात् सद्य हुनु रोगी हुनु हो, कोही पनि पुरा सद्य हुँदैन। सबैले आफ्नो जीवनमा धेरथोर असल, उपकारी, सुखी, दामी, नामी, ठुलो, बलियो हुने लौकिक वा निर्वाण जस्ता पारलौकिक लक्ष्य प्राप्त गर्न चाहन्छन्। कसैले त्यसैको सपनामा जुनी बिताउँछन्, कसैले विपनामा धेरथोर पाउँछन्, कोही अलि माथि पुग्छन्, धेरै तलै टुङ्गिन्छन्। सबैमा केही न केही असामान्य प्रतिभा लुकेको हुन्छ जुन मौका पायो भने पलाउँछ। सबैले अलिअलि भए पनि पश्चाताप गर्ने पाप र धाक लगाउने पुण्य गरेका हुन्छन्। कोही अलि देखिने गरी धनका धनी, मनका गरिब वा तनका सुखी, मनका दुखी वा मुखका जाति, मनका छुच्चा हुन्छन्, कोही त्यसको उल्टो। जस्तो भए पनि सबै जसोले आफू जान्ने असल गुणी, सुशील, हँसिलो, रसिलो ठान्छन्। सबैले अरूकै कुकर्म देख्छन्, अरूकै बैगुण देख्छन्, अरूकै कमजोरी देख्छन्। आफ्नो सबै राम्रै राम्रो र गुणै गुण देख्छन्। कोही हँसिला रसिला हुन्छन्, कहिल्यै नछुट्याउन् जस्ता, कोही सधैँ ठस्केका कहिल्यै देखा नपरुन् जस्ता, कोही आउँदा रमाइलो आउँछ, कोही जाँदा। तर कसैमा पनि कुनै एकै प्रकृति वा प्रवृत्ति मात्र हुँदैन। सबैमा सबै किसिमका गुण बैगुण हुन्छन्, सबैमा सबै किसिमका भाव हुन्छन्, अभाव हुन्छन्। फरक मात्राको मात्रै हो र मान्छेको व्यक्तित्व, चरित्र र अस्तित्वमा फरक भनेकै त्यही मात्राको फरक हो। त्यो फरक उम्लेको र नउम्लेको पानी जस्तै हो। पानी 79 डिग्री सेल्सियससम्म उम्लिँदैन, 100 डिग्रीमा उम्लन्छ। उम्लेको पानीको वाफले रेलको इन्जिन चलाउँछ, अनेक चमत्कार गर्छ। त्यो उमाल्ने त्यही अन्तिम 1 डिग्री हो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, क्षमाशीलता, प्रतिबद्धता, सहनशीलता, सद्व्यवहार, दया, माया, सेवा, करुणा, विवेक, लगनशीलता, नम्रता र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, रिस, राग, अनुराग, वैराग, प्रेम, घृणा, सुख, दुःख, स्वार्थ, परार्थ, इहलोक, परलोक आदि भाव कम बेसी सबैमा हुन्छन्। पानीलाई उमाल्न थप 1 डिग्रीले फरक पारे जस्तै मान्छेको व्यक्तित्व र चरित्रका सबै भाव र अभावमा
त्यही 1 डिग्रीले अन्तिम फरक पार्छ। औसत मान्छेको फरक त्यही 1 डिग्री अथवा त्योभन्दा पनि कम हुन्छ। अनुवंशशास्त्र भन्छ मान्छे र चिम्पान्जीको डिएनए करिब 79% समान हुन्छ। मान्छे र चिम्पान्जीमा त्यति झिनो फरक छ भने मान्छेमै कति पो फरक होला? 1 डिग्री पनि नहोला। अनुवंश बाहेक वातावरण र सिकोले अरू केही फरक पार्ला, सानै भए पनि त्यो फरकले हरेक मान्छेको वास्तविकतामा ठूलो फरक पारेको हुन्छ, जुन उसको पहिचान हुन्छ र जुन त्यही सानो धर्कोले नै लुकाएको हुन्छ। यहाँ म आफ्नो जीवन धर्कोको डोरीका पोयाहरू फुकाउँदैछु, पोयाका बाबियाहरू फुकाउँदैछु, बाबियाका त्यान्द्राहरू केलाउँदैछु। शेक्सपियरले भने चाहिँ कलाको उद्देश्य जीवनलाई आकार दिने हो भने यहाँ म आफ्नो जीवन धर्कोको आकार कुद्दैछु। जीवनमा मैले शब्द साधना बाहेक केही गरिन, अरूका र आफ्ना शब्दहरूमा रमाउने काम। कलाकारको जस्तै मेरो जीवन पनि 3 चरणबाट गुज्रियो। मैले पहिले आफ्नो बाहिरी ल्यान्डस्केप दृश्य जगत लेखेँ अनि भित्री ल्यान्डस्केप। अब म आफूलाई लेख्दैछु। अन्तर्मनको यात्रा सर्वश्रेष्ठ यात्रा हो, म त्यही यात्रामा छु। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो, म त्यस आनन्दको खोजीमा छु। यहाँ म त्यो यात्रा र त्यो खोजीको मिलान गर्दैछु। जसले गाउँछ त्यसले गीत पाउँछ, म जीवनको त्यही गीत गाउँदैछु। अङ्ग्रेजी कवि सेलीको प्रख्यात उक्ति छ, आवर स्विटेस्ट सङ्ग्स आर दोज द्याट टेल अफ स्याडेस्ट थट। हाम्रा सबभन्दा मिठा गीतहरू सबभन्दा विषादयुक्त हुन्छन्। म मेरो जीवनको त्यही विषाद गीत गाउँदैछु। जरा मुख्य कुरा हो। रुख जराकै भरले पहिरोमा पनि अडिन्छ, पहरोमा पनि झाँगिन्छ। जरा नभइकन मोल, हाँगा, काँडा, पात, मुना, कोपिला, फूल, फल, बीज केही पनि हुँदैनन्। मेरा जरा नेपालमा छन्, अन्त छैनन्। म जे छु जरा, मूल, हाँगा, काँडा, पात, मुना, कोपिला, फूल, फल, बीज सहित नेपालमै छु, अन्त छैन। म नेपालको रैथाने हुँ, आदिवासी हुँ, भूमिपुत्र हुँ, सबै थोक हुँ। किनभने म नेपालको साखै सन्तान हुँ। नेपालको सर्वस्व उनका साखै सन्तानहरू नै हुन् र उनका साखै सन्तानहरूको सर्वस्व पनि नेपाल नै हो। जुन जातको तुच्छ बिल्लाले आज म चिनिन्छु, त्यस बिल्लाका पुर्खाले यस हिमाली प्रदेशमा हजारौं वर्षदेखि बसोबास गरेको प्रमाणित गर्ने प्राचीन अभिलेखहरू छन्। तिनका सन्तान स्वतः यहाँका आदिवासी हुन्छन्। मन्थलीमा मात्र मेरा जरा लगातार 250 वर्षभन्दा अघिदेखि भाँसिएका र झाँगिएका छन्। म यस देशको मेरा ती रैथाने पुर्खाको अटुट वंश परम्परा हुँ, जसले 500 वर्षभन्दा अघिदेखि नै यस हिमाली पानी ढलमा गरेका ऐतिहासिक कार्यका अभिलेख छन्। मेरो कुनै पुस्ताले विदेश बसेर नेपाल बसोबासको क्रम टुटाएको छैन। सबै मानव उही हुन्, एकै हुन्। अनुवंश, भूगोल, संस्कृति र भाषाका स्थूल फरकहरू आवरण हुन्, आत्मा होइनन्। म मानव जाति मध्ये नेपाली जाति हुँ। मानव जातिमा कोही जात र कोही कुजात अजात छैन, कोही जन र कोही अजन कुजन छैन, कोही ओराङ उटाङ छैन, कोही देव छैन, कोही दानव छैन। कुनै पनि मान्छे मानव जाति बाहेक अरू केही पनि हुन सक्दैन। जसरी कुनै पनि मानव अछुत, अर्धछुत वा छुत हुन सक्दैन, त्यसरी नै कुनै पनि मानव दानव जाति वा देव जाति हुन सक्दैन। सबै उही हुन्, बराबर हुन्, सराबर हुन्। विभेद र अन्याय छन्, तिनको उन्मूलन हुन्छ। आफ्नो अत्यन्त मार्मिक संस्मरण 10 गजामा उभिएर मा गणेश रसिक लेख्छन्, भट्टराई बाहुनदेखि लिम्बू, छेत्री, गुरुङ, मगर, नेवार, शेर्पा, थारू, थकाली र विश्वकर्मासँगसम्म वैवाहिक सम्बन्ध गाँसेको भोजपुरको माझ किराँती राईहरूको हाम्रो परिवार हो। नेपालको मात्र होइन, संसारैभरिको हरेक परिवार गणेश रसिकको जस्तै रगत मिसिएको परिवार हो। म गणेश रसिक हुँ र गणेश रसिक म हो। के फरक छ हामीमा? केही पनि छैन। फरक पार्न खोज्ने झ्याउगिरीका गीत जस्ता नारा प्रायोजनाहरू षड्यन्त्र हुन्। काशी गोत्रे चुच्चे काठे अनुहारहरूमा नेप्टा नाक र चिम्सा आँखा कति छन् कति। लासा गोत्रे चिम्से चेप्टे अनुहारमा पनि चुच्चे नाक र बाटुला आँखा कति छन् कति। ती स्थूल तत्त्व हुन्, तर ती पनि बोल्छन्, लुक्दैनन्। संसारमा कुनै पनि जात वा जातिको चोखो जिन छैन, कुनै पनि परिवार चोखो छैन, कुनै पनि व्यक्ति चोखो छैन। मान्छे नाक, कान, आँखा, रङ्ग, जात जाति, कुल, धन, शिक्षा, भूगोल, रगत केही पनि होइन। मान्छे केवल विवेक, विचार र व्यवहार हो।
करिब 4 अर्ब 6 करोड वर्ष अघि हाम्रो सौरमण्डलसँगै यो पृथ्वी बन्यो र हिमाल यसरी बन्यो रे 1 अर्ब वर्ष जति अघि दक्षिणी ध्रुवबाट फुक्लेर एउटा कठोर भौगर्भिक चट्टान उत्तरतिर हानियो। करिब 5 लाख वर्ष अघि मात्रै दक्षिण भारतको अर्को कठोर भौगर्भिक भूखण्ड डेक्कन पठारसँग ठोकियो र उत्तर भारतीय भूखण्डलाई धकेल्न लाग्यो। फलतः तिब्बत र डेक्कनका दुई कठोर पठारको जोर्नीमा पर्ने भूभाग उचालिन थाल्यो अनि क्रमशः हिमाल बन्न थाल्यो। हिमाल पारीबाट यता बग्ने नदी, कति नदीहरू हिमालभन्दा पुराना हुन्। हिमाल उचालिँदै जाँदा ती भासिँदै गए। यस प्रदेशमै हिमाल आप्रवासी हो। तामाकोशी र अरू कति हिमाली नदीहरू रैथाने हुन्। ती हिमाली नदी जस्तै मेरा पुर्खा पनि नेपालका रैथाने हुन्। म तिनको अटुट परम्परा हुँ। हिमालसँगै हिमालको दक्षिणी पाखो पनि बन्यो, जहाँ संसार र हिमालको आयु विचार गर्दा हालसालै नेपाल पनि बन्यो। नेपाल कहिले झाँगियो, कहिले टाक्सियो, कहिले गाँसियो, कहिले टुक्रियो। पछिल्लो चरणमा सुगौली सन्धिले खुम्चाएको नेपाल त्यसपछि पनि आफ्नो साँध सिमानाको निकै ठाउँमा खुम्चिएर रहेको छ। मुखबुझो लागे कि बलात्कृत जस्तै। त्यसमाथि हालका दिनमा अनन्त अराजकता र भीषण द्वन्द्वको उँधो भुमरीमा जाकिएको छ। हिमालको यस दक्षिणी पाखो र यस पाखाका शासकहरूले थपेक हटाएका मैदानी भाग लगायत हिजो र आज नेपाल भनिने भूभागमा कुनै महत्त्वपूर्ण मानव सभ्यताको उद्गम स्थल भएको पुष्टि भएको छैन। जीवनका न्यूनतम आवश्यकता परिपूर्ति गर्ने मूल प्रयोजनले सबैले यस विकट प्रदेशमा शरण लिएका हुन्। विधर्मीको अत्याचारबाट जोगिन कति यहाँका जङ्गल र पहाडका कुना कन्दारामा लुकेका हुन्। यहाँका कति कठोर भिरपाखालाई नङ्ग्राले कोपरेर बाँसगाँसको जोहो गर्नुपर्दा पनि सुख मानेर यहाँ बसाइ आउनेहरू कति दुर्गम ठाउँबाट आए होलान्, कति दुखी जीवनबाट जोगिन यहाँ शरण लिए होलान्। यही भाव कृष्णचन्द्र सिंह प्रधानको मार्मिक आत्मवृत्तान्त नफर्कने ती दिनमा यसरी व्यक्त भएको छ। अनुकूल थलोको खोजीमा हिँडेका आदि मानवको के थियो र? न आफ्नो भन्ने ठाउँ थियो, न देश थियो, न जातीयता। कहाँ जन्मी हुर्कनेहरू कहाँ पुगेर कोसँग लड्दै भिड्दै दिशा विदिशा लागेर कालान्तरमा त्यहीँका भइदिए। भिडन्तमा कति पराजितहरू मारिन्थे, कति यत्र तत्र भाग्थे कि मिसिन्थे उनीहरूकै झुण्डमा दास भई। जित्ने टोली र तिनका नायकीहरू मालिक बन्थे। रैथाने भई बसोबास गर्नेहरूले नै लाग्दछ देशको इतिहास थाले र सभ्यतालाई जन्म दिए। यसरी बस्ती बसे, गाउँ बने, सहर हुर्के, देश तथा राज्यहरू खडा भए। भनौँ भने देशवाची नामका हामी मानिसहरू त प्रस्थित मानव रहेछौँ, ज्ञात अज्ञात रूपमा सम्मिश्रित हुँदै, केही दिँदै केही लिँदै केही मास्दै अनेकौं समुदाय जात जातिमा मौलायौँ र भूखण्डहरूमा फैलियौँ। त्यसैले हामी जहाँ छौँ त्यहीका होइनौँ, जुन देशमा छौँ त्यही देशका होइनौँ, जुन जातिका हौँ त्यही मूलका पनि होइनौँ, जुन बोली बोल्छौँ सायद त्यही भाषा बोल्ने पनि होइनौँ। कृष्णचन्द्र सिंह प्रधानको आत्मवृत्तान्तका अनेक प्रसङ्गमा मैले आफूलाई पनि पाएँ। उनी मभन्दा धेरै पाका, लेखनमा जीवन समर्पण गरेका धेरै प्रतिष्ठित र सम्मानित व्यक्तित्व हुन्। तापनि मैले उनको त्यस पुस्तकका धेरै प्रसङ्गमा जस्तो लेखकका रूपमा उनका अनुभवमा भद्र नेताका अभद्र व्यवहारहरू जस्ता सम्झनाका तरिलीहरूमा र एउटा सामान्य नागरिकको स्वाभिमानपूर्वक बाँच्ने सङ्घर्षहरूमा मेरा र उनका भावना त्यस हदसम्म मिलेको पाउँदा मलाई सुखद आश्चर्य मात्र होइन, गर्वबोध पनि भयो। आफ्नो मनमा लागेको यो कुरा बताएर सोधेँ, दाइ किन यस्तो भएको होला? उनले भने, किनभने हामी एकै हौँ, उस्तै उस्तै संवेदनशील लेखक हौँ, हाम्रो अन्तरात्मा एकै हो। यस प्रदेशमा पछि राजा हुनेहरू पनि सुरुमा खोरिया फाँडेर नै बसेका हुन् भने अरूका के कुरा। फरक यति हो, कोही कहिले आए, कोही कहिले, तर सबै आए, कोही पनि यहीँ उत्पन्न भएको प्रमाण छैन। त्यसैले आज यस देशको मूल बासिन्दा हुने दावी गर्ने लगायत सबै आप्रवासी हुन्। आजको नेपालमा कुनै पनि जातथर भएका बासिन्दा अस्ट्रेलिया र अमेरिकाका जस्ता 1 लाख वर्ष हाराहारीको बसोबास भएका आदिवासी होइनन्। तर जसले जे दावा गर्दा पनि हुन्छ। तिब्बतमा जन्मेर नेपाल हुँदै भारत पसेका र भारतमै जीवन बिताएका तेन्जिङ शेर्पाले सधैँ म भारतीय नागरिक हुँ भने, तर नेपालीले उनलाई नेपाली नै बनाउँदा पनि भएको छ। त्यस विपरीत अनगिन्ती अनेपालीले हिजो आज मात्रै नेपाल छिरेर यहाँका पुराना बासिन्दासँग थरगोत्र मिलान भएकै भरमा नेपाली भूमिपुत्र भएको दावा गर्दा पनि भएको छ।
सबै आप्रावासीको मूल लक्ष्य थियो बाँच्नु, आफू सुरक्षित रहनु र छिमेकीलाई सुरक्षित राख्नु, जसका लागि निम्त्याएर समेत राजा थापे। सबै मिलेर बाँचे। यस भूमिमा कसैले कसैलाई पनि अमेरिका र अस्ट्रेलियामा फिरेङ्गीले रैथानेलाई काग मारे चाहिँ मारेर उनका सम्पत्ति, भूमि, नारी लुटेनन्, भोग गरेनन्। सभ्य सह अस्तित्व नै हाम्रो संस्कार हो। सबै मिलिजुली बसे। सबैले सबैसँग मिलिजुली सिके, सिकाए। खाना जान्नेसँग परिकार बनाउन र खान सिके। सरसफाइ जान्नेसँग सरसफाइ सिके। नाचगान जान्नेसँग नाचगान सिके। कति राम्रा कुरा सिके, कति नराम्रा कुरा सिके। त्यसबेला जसले जे उचित ठाने त्यही सिके, सिकाए। सबैले सबैलाई स्पेस, स्थान र मान दिए। कालान्तरमा ठुलाठालु र पापीहरूले आफ्नै दाजुभाइलाई भात र पानी बाहेक गरे। दाइजो र तिलकको नाउँमा छोराछोरीको मोलतोल गर्न लागे। सहयोगीलाई दास र पशुवत व्यवहार गर्न लागे। जित्नेले हार्नेको र बलियाले निर्धाको भात पानी बाहेक गरे। सन्तान किनेर पनि दास बनाउन थाले। ती भात पानी बाहेक गरिएका र दास बनाइएकाहरू सबै मान्छे सबै एकै हुन्। सबै एकाकार, बराबर, सराबर हुँदैछ, हुँदैछन्, हुन्छन्। जनसामान्यको मेल कतिलाई असह्य भएको छ। ती जनतालाई फुटाउन, जुधाउन, लडाउन, मराउन मरी मेटेर लागेका छन्। यसो भन्दा यस भूखण्डमा शोषक र शोषित थिएनन् भन्ने होइन, तर यहाँ कोही पनि मान्छेका शिकारी थिएनन्। समस्त सामन्ती संसारभरि जस्तै समस्याहरू यहाँ पनि थिए र छन्। 11 वर्ष युद्धरत माओवादीलाई समेत तिनको समाधान बन्दुकको मोहरीबाट हुने रहेनछ भन्ने चेतना भइएको छ। अरूलाई पनि हुनेछ। नेपालका बासिन्दा मध्ये प्रत्येक हिसाबले सबभन्दा शोषित निमुखा वनजातिहरू अझै वनवासी नै छन्। तिनमा मात्र विशेष वनवासी चरित्र छ। अरू सबैमा सामन्ती र वर्गीय चरित्र छ। अर्को चरम शोषित समूह अछुत भनिन्छ र बहिष्कृत छ। सामाजिक र आर्थिक हिसाबले जो जति किनारिएको छ त्यो त्यति पीडित छँदैछ। आजको कानुनले एक खास सम्मतसम्मका सबैलाई नेपाली मानेको छ, चाहे त्यो कुनै देशको अभियुक्त वा माफिया नायक नै किन नहोस्। हिजै मात्र बाहिरबाट आएका भए पनि आज नेपालका सांसद, मन्त्री, नेता, धनी व्यापारी, उद्योगी वा कुनै पनि हिसाबले हतियार उठाएर वा नउठाएर शक्तिशाली भएकाहरू जस्ता भए पनि चोखा भए। ती जहिले जे चाह्यो त्यही भए। जे हुँदा फाइदा हुन्छ त्यही भए। सक्कली नागरिक, मन्त्री, राष्ट्रवादी, राष्ट्रिय तत्त्व, आदिवासी, जनजाति, दलित, बहिष्कृत। पूर्व, पश्चिम, उत्तर, दक्षिण जनताको भए पनि सिमाना पारीबाट लुसुक्क छिरेर जात, थर, गोत्र, लुगा, लोलीबोली मिलाए भन्दैमा के कोही भूमिपुत्र हुन्छन्? के भारतका पनि गङ्गापारीका कृष्ण वंशज यादव चाहिँ यहाँका भूमिपुत्र र कृष्णका उहीका गुरु सान्दीपनीका सन्तान चाहिँ बाहिरिया बतासे हुन्छन्? भूमि सबैको आधार हो। सबै प्राणी भूमिसँग गाँसिएका हुन्छन्। कृषि प्रधान समाजका मान्छे त भूमिसँग झनै गाँसिएका हुन्छन्। यो माटोमा कति पुस्ताले बसोबास गरेपछि भूमिपुत्र हुन्छन्? छ त्यसको केही नापो? पृथ्वीनारायण शाहको ताम्रपत्र अनुसार 2064 सालभन्दा 238 वर्ष अघि र हाम्रो पारिवारिक वंशावली टिपोट अनुसार त्यसभन्दा 1-2 पुस्ता अघिदेखि मेरा पुर्खाले मन्थलीमा जरा गाडेका हुन्। पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीमा बाबुराम आचार्य लेख्छन्, सिन्धुलीमा अङ्ग्रेजसँगका लडाईँका समयमा सैनिक छाउनीको खर्च चलाउनका निमित्त खजान्ची वीरभद्र उपाध्यायले अनेक बिर्तवारहरूसँग सापट्टी लिनु परेको थियो। ती बिर्तवारहरूमध्ये एकजना मन्थलीका उदयनारायण घिमिरे थिए र यिनीसँग वीरभद्र उपाध्यायले 120 रुपैयाँ सापटी लिएका थिए। लडाईँ सकेपछि सापटी भर्ना गर्नलाई बिर्तवारहरूको हैसियत बुझ्दा यी बिर्तवारहरू धनी देखिए र उदयनारायणका रु 120 भर्ना गर्नलाई उनले रु 300 मा खरिद गरेको बिर्ता माटो मुरी 30 लाई श्री 5 पृथ्वीनारायण शाहले थमौती गरी सो सापटी रुपैयाँ फच्चे गराइदिएका थिए। उनलाई फिर्ता थामिदिएको सम्बत 1858 साल कार्तिक सुदी 12 रोज 3 को निर्माणको लालमोहरबाट देखिन्छ र त्यस लालमोहरमा पृथ्वीनारायण शाहले गरिदिएका लालमोहरको मिति सम्बत 1826 साल आषाढ बदी 13 रोज 7 जनिएको छ। यस लालमोहरको प्रतिलिपि कौशी तोसाखानामा देखिएको छ। कान्तिपुर जितेको 9 महिनापछि हाम्रा पुर्खाले मन्थलीमा किनेको रैकर जग्गालाई
पृथ्वीनारायण शाहले वीरता बनाई लालमोहर गरिदिएका हुन्। मन्थलीका घिमिरेका पुर्खा लमजुङका कुसुमाकरका सन्तान हुन् भन्छन्। केही इतिहासकारका मत लमजुङमा राजा थिएनन्। छिमेकी कास्कीका राजा कुलमण्डन शाहका 7 छोरा थिए। एक थरी लमजुङेहरूले उनका माहिला छोरा कालु शाहलाई मागेर आफ्नो राजा बनाए, तर अर्का थरी विरोधी लमजुङेहरूले कालु शाहलाई झुक्याएर मारे। अनि लमजुङेहरू फेरि कुलमण्डन शाहसँग अर्का छोरा माग्न गए। कालु शाह मारिएकोमा राजा क्रुद्ध थिए। माग्न जानेहरूले त्यो केही बदमाशहरूको दुष्कार्य थियो जसका लागि उनीहरू दण्डित भइसकेका छन् र अब त्यस्तो हुँदैन भने। तर राजाले मानेका थिएनन्। रानीले भनिन्, राजाका छोरा कि मारिन्छन् कि राजा हुन्छन्। म आमा हुँ, राजा हुन म अर्को छोरो दिन तयार छु। अनि राजाले अर्का छोरा यसो ब्रह्म शाहलाई लमजुङको राजा हुन दिई पठाए। तर बाबुराम आचार्यका मतमा नुवाकोटका पहिला राजा मिचा खानका छोरा विचित्र खान कास्कीका पहिलो राजा थिए। उनका छोरा यसो ब्रह्म शाहलाई लमजुङेहरूले मागेर लगे र आफ्नो पहिलो राजा बनाए। विभिन्न ऐतिहासिक सामग्री अनुसार राजा विचित्र खान वा कुलमण्डन शाहले आफ्ना अति विश्वासिला सल्लाहकार र समाजका विश्वास पात्र अगुवा कुसुमाकर घिमिरेलाई बालक राजकुमार यसो ब्रह्म शाहको संरक्षक बनाएर लमजुङको राजा हुन पठाएका थिए। खजेदुराले बालक राजकुमारलाई माछा बोक्ने जाबीमा बोकेर कास्कीबाट लमजुङ लगे। पछि कुसुमाकरलाई प्रमुख सल्लाहकार बनाएर यसो ब्रह्म शाहले राजकाज गरे। यसो ब्रह्म शाहका 11औं पुस्तामा पृथ्वीनारायण शाह भएका हुन्। हाम्रो पारिवारिक वंशावली अनुसार तिनै कुसुमाकर घिमिरेको एक हाँगोका धनपति दोलखाको किराँती छाप नामदु, काभ्रे, मैनापोखरी र चेर्दुङ लेकका इलाकाहरू वीरता पाएर त्यहाँ आई बसोबास गरेका थिए। धनपतिका 3 छोरा विद्यापति, देवानन्द र गङ्गाराम दोलखाबाट मन्थली बसाई आउने आदि घिमिरे हुन्। विद्यापतिका सन्तान रोचक घिमिरेहरू, देवानन्दका सन्तान हामीहरू र गङ्गारामका सन्तान डाक्टर मधु घिमिरेहरू हुन्। गङ्गारामका छोरा उदयनारायण हुन्। म देवानन्दको 8औं पुस्ताको वंशज हुँ। सिन्धुलीगढीमा फिरङ्गी आइलाग्दा पृथ्वीनारायण शाहले खजान्ची वीरभद्र उपाध्यायलाई सेनापति समेत बनाएर खटाएका थिए। उनले लडाईँमा सहयोग लिन स्थानीय प्रभावशाली व्यक्तिहरूको खोजी गर्दा चल्तापुर्जा युवक उदयनारायण घिमिरेको नाउँ पनि आएछ। तर वीरभद्रले भेट्न खोज्दा उनी मान्छे काटेर बेपत्ता भएको कुरा थाहा भयो। मन्थलीको बिटार भन्ने जग्गामा अति किचलो भएपछि उदयनारायणले आफ्नो कम्मरको खुकुरी झिकेर झगडियाको गर्दन छिनाएछन् र लागेछन् काशीतिर। बिटारमा डाक्टर मधु घिमिरेहरूको खेतमा एउटा ठूलो ढुङ्गो छ जसलाई उदयनारायणले मान्छे काटेको ठाउँ र बिटारको थानी भन्छन्। बिटारमा कुनै पनि शुभ कार्यको थालनी त्यस थानीलाई पूजा गरेर मात्र गरिन्छ। वीरभद्रले ज्यानखत माफ गराएर उदयनारायणलाई काशीबाट फिर्ता बोलाए। सिन्धुलीगढीको लडाईँमा हाम्रा पुर्खाले राजालाई आफूले सकेको नगद र रसद पानी, खाद्यान्न, घिउ, खसी बोका, रागा दिएर मद्दत गरे। लडाईँ जितेपछि राजाले उदयनारायणलाई झिकाएर भने, हामी ब्रह्मस्व खाँदैनौ, हाम्रो खजान्चीले तिमीहरूसँग लिएको सापट रकम फिर्ता लैजाऊ। किम्वदन्ती अनुसार उदयनारायणले राजालाई भने, रिसानी माफ पाऊ महाराज, राजालाई चढाएको, आगोलाई चढाएको र देवतालाई चढाएको ब्राह्मणले फिर्ता लिनु हुँदैन, यो शास्त्रको वचन हो महाराज। अनि राजाले हाम्रा पुर्खाले मन्थलीमा बसाइ सर्दा किनेको रैकर जग्गालाई वीरता बनाइदिए रे। कान्तिपुरका राजा जयप्रकाश मल्लको निम्तोमा 2400 सैनिक लिएर कप्तान किन्लक पटनाबाट हिँडे। उनीहरूको जनकपुर, सिन्धुलीगढी, खुरकोट, झाँगझोली, दाप्चा र पनौती हुँदै नेपाल पसेर पृथ्वीनारायण शाहलाई भगाउने, जयप्रकाशलाई जिताउने अनि फिरङ्गी साम्राज्य स्थापित गर्ने लक्ष्य थियो। 1824 साल असोज 10 गतेदेखि सिन्धुलीगढीको दक्षिणी मोहडामा गोर्खाली र किल्नकका फौजको युद्ध हुन लाग्यो। ढुङ्ग्रे, भन्ज्याङ, पौवा र धनमनाका किल्लामा गोर्खालीले भिरबाट ढुङ्गा गुडाएर घुइँत्रो र बाणले हानेर फिरङ्गीलाई हराए। बाबुराम आचार्य लेख्छन्, गोर्खाली सैनिक 1200 थिए। यी मध्ये 500 सैनिक लिएर सिकारी सरदार बम्सु गुरुङ र काजी श्रीहर्ष पन्त गढीको उकालोमा पर्ने ढुङ्ग्रे भन्ज्याङमा ढाड हान्न अनि 700 सैनिक लिएर वंशराज पाँडे र वीरभद्र उपाध्याय मुहुडा हान्न अलि माथि पौवा भन्ने गौडोमा बसेका थिए। अनुमान छ फिरङ्गीका 2400 सिपाही मध्ये 800 मात्र फर्के। गोर्खालीका 1200 सिपाही मध्ये 600 को खती भयो। गोर्खालीलाई 4-500 नाल बन्दुक र 2वटा तोप हात लागे। आजसम्मका प्रमाणहरू अनुसार सिन्धुलीगढीमा गोर्खालीले 1824 साल असोज 15 गते
सन् 1767 सेप्टेम्बर 15 तारिकका दिन फिरङ्गीलाई हराएर भगाएका हुन्। यहाँ चर्चा गरिएको लालमोहर र एक सम्बन्धित अभिलेखको उतार पनि अहिले अभिलेखमा देख्न सकिन्छ। मन्थली। म 2002 साल चैत 28 गते सन् 1946 अप्रेल 10 तारिकमा मन्थलीमा जन्मेको हुँ। काठमाडौँबाट 26 कोस पूर्व पर्ने यो पहाडी गाउँको ढुङ्गा माटोको यथार्थमा मेरा जरा गाडिएका छन्। एसएलसीको फारम भर्दा बिराएर मेरो जन्मदिन 1945 जनवरी 1 हुन पुग्यो, जसअनुसार म जन्मभन्दा 15 महिना 10 दिन जेठो छु। जति बिराए पनि उमेरको लगत बिराउनु आजीवन अभिशाप हुन्छ भन्ने पछि पछि बुझ्दै गएँ। यस बिरामले मैले साह्रै गोता पाएको छु। उपचार गर्ने डाक्टर, रोजगारी दाता, बिमा कम्पनीलाई पनि पासपोर्टको गलत उमेर बताउनु परेको छ। बाल्यकालको मन्थलीको धेरै सम्झना छैन। 7 सालको क्रान्ति रिमरिम मात्रै सम्झन्छु, त्यो पनि ठुलाहरूका कुराले सम्झाएर। पूर्वबाट किराँतीहरू लुटपाट गर्दै आउँदैछन् भन्ने हल्ला सुनिन्थे। सबै त्रस्त थिए, मान्छे घर छाडेर लुकेका थिए। एक दिन जिम्वालको घर ताकेर 100 जति सिपाही पछि लाएर 5 जना घोड चढी हामी कहाँ नै आइपुगे। कमान्डर थिए पिस्तोल बोकेका सुरवीर राई, अरूले पनि बन्दुक, खुकुरी, लट्ठी बोकेका थिए। आफूलाई राणा शासन समाप्त गर्न हिँडेका क्रान्तिकारी मुक्ति सेना भन्थे। जसका घरमा जे भोज्य थियो, अन्न, राँगा, खसी, बोका, घिउ, बिना प्रतिरोध उनीहरूकै मनखुसी चलन हुन्थ्यो। ती लुकाउन सकिने कुरा थिएनन्। खुकुरीले फुकाएर र बन्दुकले डोर्याएर लगे। हुने खानेसँग नगद पनि लिए। कमान्डरले सोधे, लप्टन इन्द्र प्रसादको घर यही होइन? घर कुरेर बसेका ठुला कान्छाले भने, हो। बाबा अघि अमिनीको हाकिम हुनुभएको थियो, जुन दर्जालाई लप्टन भनिन्थ्यो र त्यही दर्जाले चिनिनुहुन्थ्यो। पछि अपिलको हाकिम भएपछि उहाँलाई सुब्बा भन्न थाले र सधैँ त्यही दर्जाले चिनिनुभयो। आफ्नो विश्वासपात्र सुनार पानीका ठुला कान्छा भनिने गणेश बहादुर कार्कीलाई बेसीको घर जिम्मा लगाएर बाबा कतै लुक्नु भएको थियो। आमा छोराछोरी लिएर अलि कोल्टोमा पर्ने गाउँको घरमा बस्नु भएको थियो। सुरवीरको झोकमा ठुला कान्छा परे। उनले आदेश दिए, यो घरबाट हामीलाई चामल, घिउ, खसी, राँगा केही पनि आएन। यो घरको चारै सुरमा टिपकार उप्काओ र बारुद भरेर आगो लगाइदियो। वज्रको टिपकार लगाएको 4 तले घर थियो। ठुला कान्छाले सोधे, के बिराम गरेको छ र आगो लाउने? उनी कड्किए, को हो यो बोल्ने? ठोक यसलाई गोली। एउटा सिपाहीले ठुला कान्छातिर बन्दुक तिर्सायो। ठुला कान्छा जागे। दुवै हातले दौराका तुना छिनाई चितुवा झैँ उफ्रेर आफ्नो चौडा नाङ्गो छाती त्यो बन्दुकको मोहरीमा जोत्दै गर्जिए, तागत छ भने लुठोक गोली। के गरेको छ र गोली ठोक्ने? तिम्रा सिपाहीले छाकै पछि खाएको चामल, खसी, राँगा र घिउ यही घरबाट पठाउने मै हुँ। अझ मैले ठोक्ने गोली? लुठोक गोली। ठुला कान्छाको रौद्र रूप, तन्किएको छाती र ठडिएको शिरका अगाडि कमान्डर लत्रिए। त्यस सैनिकको बन्दुक पनि लत्रियो। कमान्डरले भने, ए उसो भए त्यसले मलाई ढाँटेको रहेछ, त्यसलाई ठिक पार्नुपर्छ। हिँडे केटा हो। उनीहरू जुन बेगले आएका थिए त्यही बेगले गडवारी फर्किए। उनीहरू त्यहाँ थर्पुप बारेर बसेका थिए। केही दिनपछि उनै कमान्डरले बाबालाई माथिबाट रामेछापमा सिभिलियन प्रमुख बनाएर काम गर्ने आदेश आएको सूचना दिएर भेट्न बोलाए। बाबाले सुरवीरलाई भेट्नुभयो। उनले सुरक्षाका लागि हाम्रो घरमा हतियार सहितका मुक्ति सेनाका गार्डहरू राखिदिए। ती गार्डहरू हरेक 2 घण्टामा बन्दुक पड्काएर रणवन थर्काउँथे। माघ 13 गते सदरमुकाम रामेछाप कब्जा नगरुन्जेल उनीहरूले हाम्रो घरमा पहरा दिए। बीपी कोइरालाको प्रेरणाले कान्छाबा हृदयराज शर्मा काठमाडौँमा पढ्दादेखि काङ्ग्रेस पार्टीमा लागेका थिए। उनलाई कुनै पनि बेला राणाले थुन्छन् र उनको सर्वस्व हरण गर्छन् भन्ने हल्ला थियो। त्यसैले कान्छाबा बिए पढ्ने निहुले पटना गए। क्रान्तिको मुख्यालय पटनामा थियो, जहाँबाट सर्वोच्च कमान्डर मातृका प्रसाद कोइराला क्रान्ति सञ्चालन गर्दै थिए। कान्छाबा त्यहाँ मातृकालाई सघाउन लागे। मलाई पुरानो कुरा बताउँदा किशुनजीले भने, 7 सालको क्रान्तिमा हृदयराजजीले पटनाबाट मलाई मातृका प्रसाद कोइरालाको मौखिक सन्देशसहित गो इन्टु एक्सन भन्ने 3 शब्दको चिठी ल्याएर दिएपछि मात्रै मैले उदयपुरमा मुक्ति सेना परिचालन गरेँ। तपाईँको काका र मैले उदयपुरको किल्लामा सँगै काम गऱ्यौँ। कान्छाबा 7 सालमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति सदस्य र पछि सहायक महामन्त्री पनि भए। 14 सालमा महामन्त्री धनमान सिंह परियार र कृष्णप्रसाद भट्टराईका दाजु गोपाल प्रसाद भट्टराईसँग मिलेर समानान्तर कङ्ग्रेस नखुलुन्जेल उनी नेपाली कङ्ग्रेसका चिनिएका गनिएका नेता थिए। त्यसबेला पूर्व 2 नम्बर जिल्लाका 3 सदरमुकाम थिए। मालअड्डा चरिकोटमा, बडा हाकिम रामेछापमा
र अदालत सिन्धुलीगढीमा। मुक्ति सेनाले कुशलतापूर्वक राणाका सिपाहीलाई आत्मसमर्पण गराएर रामेछाप कब्जा गर्यो। कोही मरेनन्। काठमाडौँतिर बढ्ने मूल बाटामा पर्ने सिन्धुलीगढीको किल्ला जित्न बाँकी थियो। बाबाले सिन्धुलीगढी हान्न रसद पानी, राँगा, खसी, घिउ र भरियाको व्यवस्था गरिदिनु भयो। सुरवीरले बाबालाई सिन्धुलीगढी हुँदै काठमाडौँतिरको लडाईँका लागि सँगै लिएर गए। परिवारका सबै डरले थर्कमान भए। मुक्ति सेनाको कुनै क्षति नभइकन नै सिन्धुलीगढी पनि कब्जा भयो। रामेछाप र सिन्धुलीमा क्रान्ति सफल भयो, तर दोलखामा प्रतिक्रान्तिका केही झिल्का पनि देखिए। क्रान्ति सफल भएपछि पूर्व 2 नम्बरको शान्ति टोलीको नेतृत्व गरेर काठमाडौँबाट कान्छाबा आए। मूल उद्देश्य थियो क्रान्तिको नाममा सक्कली र नक्कली मुक्ति सेनाले जिल्लामा गरिरहेको लुटपाट साम्य गर्नु। क्रान्तिपछि पूर्व 2 नम्बरमा जेठ 2008 सालसम्म जनसरकारको शासन चल्यो, जसमा बाबा कृषि मन्त्री हुनुभयो। अनि किशुनजीले भने, मातृका बाबु प्रधानमन्त्री भएपछि हामीले तपाईँको पिताजीलाई जलेश्वर अपिलको हाकिम बनाइदियौँ। त्यसबेला नेपालभरिमा जलेश्वर समेत 8वटा मात्र अपिल अड्डा थिए। 8 सालमा हामीहरू बाबाको जागिरमा जलेश्वरतिर लाग्यौं। बाबाको 8 वर्षे जागिरमा हामीहरू उहाँको जागिर सँगसँगै जलेश्वर, सल्यान र नेपालगञ्ज पनि बस्यौं। म र मेरा दिदी, बहिनी र भाइको प्रारम्भिक शिक्षा त्यहाँका स्कुलमा भयो। जलेश्वर स्कुलमा थालेको मेरो पढाइ बाबाका सरुवाहरू सँगसँगै सरुवा भएर सल्यान र नेपालगञ्जका स्कुलमा पनि पुग्यो। बाबाको जागिर सकिएपछि काठमाडौँको पद्मोदय स्कुलमा पढेँ र त्यहाँबाट एसएलसी पास गरेँ। जलेश्वरमा मैले साइकल भन्ने अद्भुत कुरा देखेँ। 2 पाङ्ग्राको भरको यो यन्त्र आफै ठडिन नसक्ने र मान्छेले नडोराइकन नचढिकन हिँड्न पनि नसक्ने, तर मान्छे बोकिसकेपछि भने बेपत्ता कुद्ने। क्या गजब! कस्ता राम्रा चमचम चम्किने पाङ्ग्राका करङ, कस्तो गजबको घन्टी, टेन्टेन टेन्टेन टिङलिङ। 1 जना मात्रै चढ्ने, 2 जना पनि चढ्नु हुने, 3 जना पनि चढ्नु हुने, फनक्क घुम्ने, सवारले राम्रै ढल्काए पनि नलड्ने नलडाउने। त्यसअघि मैले मान्छे बोक्ने घोडा मात्रै देखेको थिएँ। जलेश्वरमा भैँसीले पनि मान्छे बोकेको देखेँ, अचम्म लाग्यो। तर निर्जीव साइकल अर्कै चमत्कार थियो। घोडाले जस्तो लात्ती पनि नहान्ने, अरू कुनै बदमासी पनि नगर्ने, तर चलाउन खेलाउन नजाने, चोटपटक भने लाग्ने। घोडाले जस्तो सवार पनि नचिन्ने, जसले सक्यो त्यसले चढ्यो। त्यो अद्भुत यन्त्र चलाउने चौचौले मलाई हैरान पार्यो। तर ठुलाहरूले भनिदिए, त सानै छस्, अहिले सक्दैनस्। मलाई कहिले ठुलो हौँ र साइकल चढौँ भन्ने चाहनाले धुरुक्कै पार्यो। मैले साना केटाहरूले पनि कैँची लाएर अर्थात् सिटमा नबसिकन डन्डी मुनिबाट एउटा खुट्टु छिराएर साइकल चलाएको देखेँ। तर ठुलाहरूले फेरि भने, त्यो खतरनाक हुन्छ, तैँले सिटमा बसेर खुट्टाले भुइँ छुन सक्ने भएपछि मात्रै चलाउन सिक्नुपर्छ। तर म जस्तै सिटमा बस्दा भुइँमा खुट्टा नपुग्ने केटाहरूले डन्डीमै बसेर पनि राम्रैसँग साइकल चलाएको देखेँ। साइकल चलाउने मेरो सपना निकै वर्षपछि नेपालगञ्ज नगइकन पुरा भएन। मैले जलेश्वरमा अरू अनेक अद्भुत चिजहरू पनि देखेँ। ट्याउँ ट्याउँ गर्ने चिटिक्क परेको कन्तुर रेडियो रे, क्या गजब गाना गाउने। बाबा सधैँ समाचार सुन्नुहुन्थ्यो, तर बेला बेला स्याउ स्याउ घ्यार घ्यार गरेर बोली नबुझिने। नारी घडी, भित्ते घडी, घन्टी बज्ने अलार्म घडी, 1000 लालटिनी जस्तो म्यान्टोलको प्रकाश, गोरुगाडा, कार, जीप, बस। पहिलोपटक मोटर पनि चढेँ। हटिया पिठिया देखेँ, पुरी, कचौडी, जिलेबी, बतासा लगायत अनेक मिठाई देखेँ, खाएँ। मैले खसी मार हानेको मात्र देखेको थिएँ। सजिलै रेटेर मारेको र झुन्ड्याएर छाला काटेको देखेँ। बल्छीले माछा मारेको देखेँ। गुलेलीले चरा मारेको देखेँ। फुटबल देखेँ, 1-2 लात हाने। ब्याडमिन्टन देखेँ, खेले के भन्नु, र्याकेट खेलाउने कामसम्म गरेँ। यी सबै अद्भुत कुरा थिए। एउटा अलि जेठो मुसलमान साथी थियो। गुलेली र बल्छी खेल्थ्यो। लङ्गडो थियो, नेङ्डा भन्थे। नेङ्डाले मटेङ्ग्राले घाइते पारेको वा मारिसकेको चरोलाई पनि मरिसकेको छैन, दुखदुखी बाँकी छ भनेर मन्त्र पढ्दै हलाल गर्थ्यो र भन्थ्यो, हामी मुसलमानहरू कुनै पनि जनावरको हलाल नगरेको मासु खाँदैनौँ, पाप लाग्छ। उसले माछा हलाल गरेको नदेखेपछि अचम्म लाग्यो र सोधे, माछालाई किन हलाल नगरेको त? उसले माछाको घाँटी छेउका प्वालहरू देखाएर भन्यो, माछालाई त खुदाले नै हलाल गरेर पठाइदिएको हुन्छ, हामीले गर्नै पर्दैन। त्यस्ता जाति खुदाले अरू जनावरलाई चाहिँ किन हलाल नगरी पठाएको होलान् भन्ने कुरा मैले त्यसबेला त बुझ्न सकिन, अहिलेसम्म पनि बुझ्न सकेको छैन। मेरो जीवनको सबभन्दा ठुलो दुविधा त्यही हो। नौटङ्की अर्को चमत्कार थियो। राजा भर्तृहरि, सत्य हरिश्चन्द्र, रामलीला, हनुमान, लैला मजनू, कस्ता जोकरहरू, कस्ता नाचगाना,
नौटङ्की रहस्य मैले त्यो बेला बुझेको थिएन, अहिले पनि बुझ्न सकेको छैन। जगतमा जे भइरहेको छ त्यो सबै नौटङ्की नै हो, जसलाई दैवको लीला भनिन्छ। त्यो पनि दैव निर्मित, दैव निर्देशित नौटङ्की हो। शेक्सपियरले जगत नौटङ्की हो त्यसै भनेका होइनन्। त्यहाँ नाचगान गर्ने रन्डी हुन्छन् भन्ने सुने। रन्डी भनेको देह व्यापार गर्ने नारी हो भन्ने पनि सुने। त्यो खराब कुरा हो र खराब नर र नारीको मात्र सरोकारको कुरा हो भन्ने पनि सुने। अनि सुने नौटङ्कीमा खेल्नेहरू साँच्चैका पति पत्नी पनि हुन्छन्, तर त्यस बेला त्यो नौटङ्कीमा खेल्नेहरूको दाम्पत्य, त्यो खराब व्यापार, त्यो रन्डी भनेको के हो, कस्तो हो, केही पनि बुझिन, अझै बुझेको छैन। जगतमा कुन नर वा नारी रन्डो वा रन्डी हो र कुन होइन। सर्कस झन् ठूलो चमत्कार थियो, तैपनि जलेश्वरका यी कुनै पनि अद्भुत कुराहरूले साइकलको अद्भुततालाई जितेनन्। तेल र इन्जिनको भरमा त आकाशमा हवाईजहाज नै उड्छन् भन्ने पनि सुनिसकेकाले मलाई ती यन्त्र बिना इन्जिन बिना तेल कुद्ने तर आफै ठडिन नसक्ने साइकल जस्तो चमत्कारी लागेनन्। जलेश्वरको मेरो उपलब्धि भन्नु नै साइकल देख्नु, छुनु र बेला मौकामा डबल लोडमा चढ्न पाउनु भयो। जलेश्वरपछि सल्यान गयौं। भारतको लामो रेल यात्रापछि दाङको बाटो हात्ती घोडा र खटौली चढ्दै सल्यान पुगियो। सल्यानको मेरो उपलब्धि बन्दुक साधना थियो। सल्यानमा मभन्दा जेठा 2 मित्र थिए। पहिलो प्रख्यात लाटो कामीका छोरा देवबहादुर विश्वकर्मा, जसलाई देवे भन्थे। म उनलाई आफ्नो आग्नेयास्त्र गुरुका रूपमा बराबर सम्झन्छु र आदर गर्छु। दोस्रो मरिसमान सिंह, जो पछि प्रधानमन्त्री भए। सल्यान छाडेको 3 दशकपछि संजोगले उनीसँग भेट भयो। सल्यानमा मेरो हातमा एयरगन पर्यो। मेरा दौतरीहरूलाई मात्रै होइन, त्यसले ठुलाहरूलाई पनि आकर्षित गर्थ्यो। 5 पैसाको बाजी थापेर 5-7 गज परबाट एयरगनले 5 पैसे ढ्याकमा तारो हान्थे र छिटै चोट नबिराउने भए। हरेक दिन स्कुलबाट फर्केपछि केही छर्रा र एयरगन बोकेर पाखातिर जान्थे। धेरैजसो तारो हान्ने अभ्यास नै गर्थे। एक दिन मैले आफ्नो साधना जाँच्ने सुरु गरेँ। गौँथली मेरो शिकार भयो। घरमा गौँथली बसे लक्षिण हुन्छ, पवित्र चरो हो, मार्नु हुँदैन भन्छन्। त्यसैले गुलेली खेल्नेहरू पनि गौँथलीलाई भँगेराले जस्तो मार्दैनन्। मलाई त्यो थाहा थियो, तर मेरो पापी मनले मानेन। तारो जस्तो गरी सुकेको हाँगामा बसेको गौँथलीको छातीमा ताकेर लिब्री ताने। एयरगनमा एउटा मात्र सानो गोली वा छर्रा हुन्छ। ताकेकै ठाउँमा लाग्यो। गौँथली उड्न खोज्यो र भुइँमा भ्यात्त पछारियो। उसले छाती टेक्यो, पखेटा फिजिए। तारो लाउन सफल भएकाले म खुसी भएँ। नजिकै गएँ। उसले उड्ने प्रयत्न गर्यो, सकेन। शरीरको अनुपातमा ठुल्ठुला बाटुला रसिला आँखाले उसले मलाई हेर्यो। मैले उसँग आँखा जुधाउन सकिनँ। मेरा आँखा निहुरिए। जीवनको त्यस प्रथम हत्याले मेरो शिर निहुरियो। उसलाई छुन सकिनँ। डर लाग्यो। मेरो मुटु जोडसँग डुकडुक गर्न लाग्यो। अत्तालिएँ। मलाई दिशा पिसाब लाग्यो। के गरौँ जस्तो भयो। घरतिर लागेँ। मैले गौँथली मारेको कसैलाई भनिनँ। त्यसपछि कहिल्यै गौँथली मारिन, तर अनगिन्ती फिस्टा, भँगेरा र काग मारे। ती मेरा तारो मात्र थिए। प्रयोजनहीन हत्या। देवबहादुरले मलाई भरुवा बन्दुक भर्न र हान्न सिकाए। भरुवा बन्दुकका बारुद, केप, छुची र नालका मसिना कुराहरूबारे बताए। बन्दुकको कुन्दा कसरी खिपेर कुम र छातीको जोर्नीको मासुमा अड्याएर मात्रै हान्नुपर्छ भनेर सिकाए। त्यो तालिम आग्नेशास्त्रमा एसएलसी सर थियो। भरुवा बन्दुक चलाउन सिपालु भएपछि उनले मलाई घरबाट 12 बोर र टोटा ल्याउनु भने र त्यसमा पारङ्गत बनाए। यसरी मलाई उनले बन्दुक विद्यामा 12 बोरको स्नातक सरह गराइदिए। बाबाले बन्दुक खेलाएको, शिकार खेलेको मैले कहिले देखिन सुनिन। तर उहाँले किन 3 नाल 12 बोर र 2 नाल एयरगन जोड्नुभयो, मैले त्यसको औचित्य देखिन। सम्भवतः 7 सालको क्रान्तिमा बन्दुकको भूमिका देखेर उहाँ प्रभावित हुनुभएको थियो। त्यसबेला मेरो हातमा हार्बिन परेको भए म सङ्गीत सिक्थेँ होला। पछि मलाई शिकार खेल्न मन लागेन। बन्दुक चलाउन छाडेँ। छोराछोरीले जति रहर गरे पनि अरू सबै खेलाउन किनिदिएँ। खेलाउन बन्दुक कहिले किनिन। त्यो मैले आफ्नो बाल्यवस्थामा गरेको प्राणी हत्याको सानै भए पनि प्रायश्चित थियो। सल्यान बजारको पुछारमा बादी टोल थियो। बादी बदिनीहरू हिउँदमा नेपालगञ्ज र लखनऊतिर जान्थे। बर्खामा सल्यान आउँथे। पर्वहरूमा बदिनीहरू हाकिम र ठुला ठालुका घरमा गएर नाचगान गर्थे। बादीहरू हार्बिन, तबला बजाउँथे। मैले सल्यानमा बदिनीहरू देह व्यापार गर्छन् भन्ने सुने। एक शनिबार बाबाका सहायक न्यायाधीश खैराबाङ देवीको दर्शन गर्न जाने भएछन्। हाम्रो घोडा माग्न आएका सिपाहीबाट थाहा पाएँ। खैराबाङ देवीथान 1-2 घण्टा लाग्ने
पल्लो डाँडाको टाकुरामा पर्थ्यो। म पनि जान्छु भनेर झगडा गरेँ। मेरो बाल हटले जित्यो। मेरा लागि पनि एउटा घोडा तयार पारियो। खैरबाङ पुगेर देवीको दर्शन, बलि र खानपिनपछि मैले कारिन्दा र साहिकहरूको खासखुसबाट के बुझेँ भने हालै सरुवा भएर सल्यान आएका ती अधवैंसे न्यायाधीश सौन्दर्यका लागि प्रख्यात खैरबाङ जाने बाटोको एक बस्तीमा उनका कारिन्दाले उपस्थित गराइएकी नवयौवना बदिनी देवीको सर्वाङ्ग दर्शन गर्न पो आएका रहेछन्। अबला देवी त निहु मात्र रहेछन्। उनले बाचल देवीको दर्शनमा दिनको लामो भाग बिताए। त्यसबेला उनका सहायकहरूले मलाई चराको शिकार खेल्ने बन्दोबस्त गरिदिए। मलाई केटाकेटी भनेर केही पनि थाहा पाएन भनी ठाने। मैले पनि थाहा नपाए जस्तो गरेँ। पछि ती न्यायाधीशलाई काठमाडौँको एउटा न्यायालयमा भेटेँ। उनी न्याय दिँदै थिए। आफ्नो आसनमा बसेर मुद्दा छिन्दै थिए। मैले उनको निधारमा नियालेर हेरेँ। कतै वेश्यागामी लेखिएको छ कि भनेर केही लेखिएको रहेनछ। उनी सबै जस्ता सामान्य मान्छे थिए। फरक के भने राज्यले उनलाई न्यायमूर्तिको आसनमा बस्ने अधिकार दिएको थियो। त्यस्ता घटना मेरा मानव सम्बन्धबारे चिन्तन गर्ने प्रश्नका आधार भए। सल्यान मेरो अति प्रिय ठाउँ हो। मैले पछि पटक पटक सल्यान पुग्न चाहेँ तर सकिनँ। पछिल्ला वर्षहरूमा सबै तारतम्य मिलेको थियो तर छापामार युद्धको भुमरी छिचोल्दै हिँड्नुपर्ने हुँदा त्यो धोको पुगेन। त्यसको क्षतिपूर्तिका रूपमा धेरै पटक सपनामा सल्यान पुगेको छु। बिरामी परेर अस्पताल बस्दा पनि पुगेँ। सल्यान छाडेको 30 वर्षपछि प्रधानमन्त्री मरिचमानसँग मेरो भेट जुर्यो। प्रकाश बहादुर सिंह गृहमन्त्री थिए। उनी लाजिमपाटमा बस्ने मेरा मित्र गुनी-काजी मानन्धरका छिमेकी थिए। अचानक प्रहरीले गुनी-काजीलाई हनुमान ढोकामा थुन्यो। कारण बताएन। माथिको अर्डर मात्र भन्यो। कति भनसुन गर्दा पनि छोडेन। सोधे के अपराध हो? प्रहरीका वरिष्ठले भने माथिबाट नभनी कुनै पनि कत्रै रकमको जमानीमा पनि छाड्न मिल्दैन। अनि मित्र पूर्णबहादुर वैद्यले जनकपुर कालदेखिका हाम्रा मित्र र सांसद शरद सिंह भण्डारीलाई समस्या बताए। शरदले मलाई सोधे प्रधानमन्त्रीसँग तपाईँको चिन्जान छ? केटाकेटीमा चिनेको हो, खै अहिले चिन्छन् कि चिन्दैनन् भन्न सक्दिनँ मैले भने। शरद वैद्य र म समय नलिकनै राति 10 बजे प्रधानमन्त्री निवास पुग्यौं। शरदले अति जरुरी कामले 2 जना साथी लिएर भेट्न आएको भन्ने खबर पठाए। भित्र बैठकमा पुगेर मैले आफ्नो नाम लिन साथ मरिचमानले चिने र सोधे सल्यानको उही हाम्रो जगदीश होइन? हो मैले भने। उनको पहिलो प्रश्न थियो बन्दुक छन् कि छैनन्? अचेल शिकार खेल्छौ कि खेल्दैनौ? छन् तर शिकार खेल्दिन। हाम्रा सल्यानका प्रसङ्गहरू नयाँ भए। पानीको हाकार भएको सल्यानमा हामी हरेक शनिबार घट्टे खोला गएर साप्ताहिक स्नान गर्थ्यौं। मरिचमान हाम्रा स्वाभाविक टोली नेता थिए। उनी हामीभन्दा केही वर्ष जेठा र माथिल्लो क्लासमा पढ्ने भएकाले हामी सबैका दाइ थिए। त्यति लामो समयपछिको त्यस भेटमा उनले बाल्यकालको उही हार्दिकताका साथ कुरा गरे। उनले फोनबाट गुनी-काजीलाई तुरुन्त छोड्नु भन्ने आदेश दिए। उनी तत्कालै बिना जमानी छुटे। पछि कारण बुझियो। गुनी-काजी र गृहमन्त्रीको घर जाने साझा बाटो थियो। गृहमन्त्रीलाई भेट्न आउने मान्छेहरू गुनी-काजीको घर जाने बाटो छेकेर गाडी पार्क गर्दा रहेछन्। गुनी-काजीले त्यसरी गाडी पार्क गरेर उनको बाटो नछेकिदिन गृहमन्त्रीको पालेलाई अनुरोध गरेछन्। त्यस्तो जघन्य अपराध गरे बापत गृहमन्त्रीले गुनी-काजीलाई थुनाएका रहेछन्। 2014 सालमा काशीको यात्रा जुर्यो। सल्यानबाट गुलरिया बर्दिया हुँदै काशी जाने योजना बन्यो। गुलरियामा नेपाली कांग्रेसका नेता सुरेश राज शर्माको घरमा बसे। उनका 3 दाजुभाइ 7 सालतिरै मन्थलीबाट त्यहाँ बसाइसरेका थिए। 15 सालको आम निर्वाचन आउँदै थियो। सुरेश राजले मलाई कांग्रेसको सिद्धान्त पढाए। केही पनि बुझिन तर कांग्रेस भए। अनि त्यहाँ 1 महिना जति बसुन्जेल दिनभरि कांग्रेस पार्टीको सदस्यता रसिद काट्न लगाए। मैले सयौं सदस्यहरू बनाए। पछि रामेछापमा काम गर्न लागेको बेला जन्मजात कांग्रेस हुँ भन्नेहरूको दावा सुन्न लागेपछि सोचे मैले पनि बर्दियामा काम गरेको बेला 11-12 वर्षको उमेरदेखि नै कांग्रेसको सक्रिय कार्यकर्ता भएको दावी गरे हुने हो। मेरा 2 दाजुहरू बीएचयूका विद्यार्थी थिए। उनीहरूसँग केही महिना बसे। त्यो अर्को संसार थियो। मैले देखेका ठूला नदी तामाकोशी र सुनकोशी थिए। काशीमा गंगा नदी अकल्पनीय ठूलो देखे। त्यसमा मलाई माया गर्ने आमा छोरी सुलोचना दिदी र सुधा दिदीसँग म दशाश्वमेध घाटमा डुङ्गा चढ्थे। उनीहरू मलाई सोध्थे के खान्छौ? म सुन्तला वा गोलगप्पा रोज्थे। त्यस्तै विशाल थियो राजघाटको पुल। काशीका गल्लीहरू, काशी हिन्दू विश्वविद्यालयको भव्यता, रिक्साको सवारी, ठूला नाउहरू र झन् ठूला बजाराहरूमा गंगाको सफर, रिक्सालाई छोला जस्तै गरी कुद्ने विशाल बसहरू, मान्छेको घुइँचो, मिठाई पसलहरू। पहिलो पटक सिनेमा हेरे। सिनेमामा बन्दुक ताक्यो। मैले ताके जस्तो लाग्यो।
मैलाई गोली लाग्छ कि भनेर यताउता ढल्केर छल्न खोजे। साथीले थाहा पाएर कातर भन्लान् भन्ने डर थियो। यत्र मान्छेमा कसो मैले लाग्ला त भनेर चित्त बुझाएँ। सिनेमामा हामीपट्टि नै फर्काएर बन्दुक हान्यो, तर हेर्ने मध्ये कसैले लागेको जस्तो लागेन। नक्कली बन्दुक रहेछ भनी ठाने। सूर्यविक्रम गेवालीले मैले पहिलो पटक त्यही बेला देखेँ। उनको परिवार मेरो पनि परिवार भयो। मेरो भोजनको व्यवस्था उनकै भान्सामा भयो। उनका छोराहरू मदन र मोहनहरूसँग धरणीधर कोइरालाका नाति ज्योति पनि मेरा साथी भए। पछि लक्ष्मीदेवी सुन्दासले लेखेको गेवालीजीको संस्मरण पढे, जसको सार यस्तो छ। गेवालीजीले दार्जिलिङमा प्रधानाध्यापक हुँदा स्कुलको पुस्तकालयका लागि त्यहाँको प्रख्यात पसलमा गएर भारू 6000 का पुस्तकहरू छानेछन्। पसलेले ती पुस्तकहरू भोलिपल्ट पुर्याइदिने टुङ्गो गरेछ। साँझमा त्यो पसले गेवालीजीलाई पार्कर कलम उपहार दिन उनको घर पुगेछ। गेवालीजीले त्यसको सातो त लिए भोलिपल्टै पुस्तकहरू किन्न दिइसकेको अर्डर पनि रद्द गरिदिए। अनि पो गेवालीजीलाई अलि चिने। मेरो कलिलो र अति जिज्ञासु मन र आँखाका लागि यात्राका नौला साधनहरूले पुर्याएका ती नित्य नौला ठाउँहरू, नित्य नौला वातावरणहरू, नित्य नौला मान्छे र साथी सङ्गातीहरू अति मूल्यवान प्राप्ति हुन्। यिनले मेरो कलिलो उमेरमा अनेकन चिन्तन सामग्रीका जग हालिदिएका छन्। ती सबैले मेरा आँखा उघारिदिएका छन्। थाहै नभइकन मेरो जीवनमा फरक पारेका छन्। तर ती कुनै पनि परिवेशमा मेरा जरा सहजाएनन्, पलाउन सलबलाएनन्, बढेनन्, जबसम्म ती पुनः मन्थलीमै रोपिएनन्। फेरि मन्थली छाडेको खासै सम्झना छैन, तर 8 वर्षपछिको पुनरागमन रोमाञ्चक थियो। 17 साल माघमा पद्मोदय स्कुलबाट एसएलसी दिएपछि फागुनमा बाबा, आमा, बहिनी विजया र भाइ समीरसँग मन्थली जान म काठमाडौँबाट जनकपुर गएँ। जनकपुरमा जम्मा 52 किलोमिटर खेवा भएको संसारको सबभन्दा सानो र सुस्त मनस्थितिको रेल थियो। अझै छ। यातायातको एक मात्र र प्रमुख साधन त्यही थियो। मन्थली जान त्यही चढेर जनकपुरबाट हिँड्यौँ। आधा दिनमा 22 किलोमिटर पर भुताहा पुगियो। त्यहाँबाट थालेको पदयात्रा एक सातापछि मन्थलीमा टुङ्गियो। सामल, खाजा, नुन, भोटुन, लालटिन, मट्टीतेल, सामान्य ओखतीहरू र ओड्ने ओछ्याउने बोक्ने भरियाहरूको लस्कर थियो। एउटा घोडा पनि थियो। बाबा आमा पालै पालो चढ्नुहुन्थ्यो। अरू पहाडी यात्राहरूभन्दा यसमा थप रमाइलो थियो। बा आमा र भाइ बहिनीहरू सँगसँगै हुनु र गन्तव्य आफ्नो सपनाको मन्थली हुनु। झिसमिसेको थालनी, स्याउले छाप्रा लगायत पाटी पौवा, परिचित र अपरिचितका घर गोठ टहरामा साँझ नपर्दै बेलैमा बस्नुपर्ने बासहरू, छिनछिनमा बदलिरहने भूमि, पहाड, वन, वनस्पति, खोला खोल्छा, बादल, आकाश लगायत टाढा नजिकको वातावरणका नित्य नौला दृश्यहरू। थप रोचकता थियो। प्रकृतिका विरुद्ध मान्छेको सङ्घर्ष मटाइलो चुरे पहाडका खण्ड खण्डमा खोपेर बनिरहेको आजको बीपी राजमार्गको प्रारम्भिक रेखाङ्कन आज 5 दशकपछि पनि त्यो बाटो बनिसकेको छैन। यही हो नेपालको प्रगतिको गति। तर हालका दिनहरूमा प्रगतिको त्यो गति पनि छैन। सर्वतोमुखी अधोगति छ। बाबा आमा र भरियाहरूभन्दा कहिले अघि कहिले पछि हिँड्दै बाटै छेउका वनपाखामा भाइ बहिनीहरूसँग लुकामारी खेल्दै त्यो यात्रा टुङ्गियो। त्यस यात्राले मेरो जीवनमा अमिट छाप पारेको छ। त्यस यात्राको उत्कर्ष थियो बाबाको मुखबाट सिन्धुलीगढीको युद्धमा गोर्खाली फौजले फिरङ्गीलाई हराएको गौरवमय इतिहास गाथा सुन्न पाउनु। बाबाले गढी हान्न फिरङ्गी आएको गोरेटो र भागेका भिरपाखाहरू चिनाइदिनु भयो। सिन्धुलीगढीका युद्धस्थलहरू, धनमाना डाँडो चिनाइदिनु भयो। ढुङ्ग्रे भन्ज्याङ, पौवा र आडका किल्ला र भग्नावशेषहरू टेक्दै र तिनै गोरेटाहरूमा हिँड्दै त्यस लडाईँको कुरा सुन्न पाउनु मेरो सम्झनाको पहिलो रोमाञ्चक सौभाग्य थियो। त्यसपछि अनगिन्ती पटक त्यो बाटो हिँडेको छु। गढीको उकालो काट्न एक बिहान लाग्यो। कहिले घोडाको पुच्छरमा, कहिले रिकापमा झुन्डिएर उकालो काटे। त्यही उकालोमा बाबाले गढी युद्धमा हाम्रा पुर्खाको संलग्नताबारे पनि बताउनु भयो। जति जति नजिक पुगे मलाई उति उति मन्थलीको आत्मीयताका तरङ्गहरूको अनुभव हुन थाल्यो। बाबालाई चिन्ने मान्छेहरू बाक्लै भेटिन थाले। सबैले हामी केटाकेटीबारे चाख लिन्थे। बाटो काट्ने मेलोमा बाबाले मन्थली वरिपरिका गाउँठाउँ र मान्छेहरूको इतिहास बताउन थाल्नुभयो। अति रोचक लाग्यो। रजगाउँको चौताराबाट तामाकोशी र मन्थली उपत्यकाको पहिलो झलकले म रोमाञ्चित भएँ। मन्थली बेसीलाई पूर्व पश्चिम लाम्चो परेको भन्दा हुन्छ। उत्तरतिर गौरीशङ्कर हिमालचुली देखिन्छ। यस उपत्यकाको प्रमुख पात्र हो हिमालबाट आएर एक छेउबाट नागबेली बगेको गाढा हरियो सिरुपाते तामाकोशी। उपत्यकाको बीचमा लगभग पानी शून्य 2टा खरे खोला,
उपत्यकाको बीचमा 2टा 1000 फिट जति अग्ला डाँडा र 3का टाकुरामा पातलो बस्ती, वरिपरि अलि अग्ला डाँडाहरू, वनपाखा, खोरिया बस्तीहरू। प्रवासमा हुँदा सुनेको चर्चाबारे मन्थलीबारे मेरो जिज्ञासा बढाएको थियो। फर्केर मन्थली पुगेपछि म एकाएक रमाएँ। मन्थली पुगेको केही दिनमै मलाई अनुभव भयो मेरा जरा मन्थलीको आफ्नो माटो पाएर हलहली बढ्न लागेका छन्। किन त्यस्तो लाग्यो भन्न सक्दिनँ। मनका चेतन, तुरीय, अचेतन तहपिच्छी हुने इन्द्रधनुषी संवेदनाको सञ्चार कसैले गर्न सक्दैन। कुनै पनि संवेदना वर्णनातीत हुन्छ। वर्णन गर्दा संवेदनाको सौन्दर्य क्षीण हुन्छ। वर्णन गर्दा प्रेमको अवमूल्यन हुन्छ। वर्णन गर्दा सुखको ह्रास हुन्छ। यी अनुभव सुख हुन्। सुख दुःखको अनुभव पनि पुरै बताउन सकिँदैन। रमाइलो र नरमाइलोको अनुभव पनि सबै बताउन सकिँदैन। मनका भित्री पत्रहरूमा अनगिन्ती जलप लागेका हुन्छन्। सुखका, दुःखका, प्रेमका, पीडाका, रमाइलाका, नरमाइलाका। तिनलाई पुरै बुझाउन सकिन्न। जुन कृतिहरूले मनका इन्द्रधनुषी जलपहरूको कुशल संयोजन, समायोजन र सम्प्रेषण गर्न सक्छन् ती घत लाग्दा हुन्छन्। महाकवि माघ भन्छन्, छेडे छेडे एन्डवतामु ती तदैव रूपम रमणीयतायम। छिनछिनमा जहाँ नवीनता हुन्छ त्यही रमाइलो हो। मन्थलीको प्रत्येक क्षण, प्रत्येक कण, प्रत्येक दृश्य, प्रत्येक कुरा मलाई त्यस्तै छिनछिनमा बदलिने दृश्य जस्तो रमणीय र गतिशील लाग्यो। सबै कुरामा सौन्दर्य हुन्छ तर सबै आँखाले टिप्दैनन्। संसारैले रुखो देख्ने मन्थलीको त्यो फुस्रो फुङ्गौडीको पाखामा पनि मेरो मनले सौन्दर्य देख्यो। त्यही बेला मात्र देखेन, सधैँ देख्यो। त्यसैले मेरो पढाइ टुटेका बेला र हिउँद बर्खामा स्कुल कलेज छुट्टीका बेला मौका पाउने बित्तिकै मलाई मन्थली पुर्यायो। अन्ततः त्यसैको भावभूमिले मलाई आफ्ना अनेकौं कथा र पहिलो उपन्यास लिलाम लेखाइ छाड्यो र मेरो सामुदायिक विकासको कर्मस्थल पनि बनाइ छाड्यो। मधुपर कथा विशेषाङ्क सन् 1974 छापिएको मेरो पटना 73 कथामा मन्थली गाउँबाट देखिने तामाकोशी र मन्थलीको यस्तो वर्णन मैले यसरी गरेको रहेछु। म आमा सम्झन्छु, खरुकीको पाखा सम्झन्छु, साल र सल्लाह सम्झन्छु, सतीबैर, काफल, ऐसेलु, आठ, धँगेरो, किन्दुक, शिरिषको वन सम्झन्छु, पातले पँधेरा सम्झन्छु, रमिते, लिसन पानी, केउरे पानी, ठुलो पातलेमा गाई चराएको बन्दुक बोकेर बरालिएको सम्झन्छु। मेरा आँखा अगाडि बढी मुहानको ठाडो डाँडो छ। त्यहाँ पारी थानपति महादेवको थान छ। ती महादेव बहिरा छन्। कराएर वर माग्नुपर्छ। सुने भने मात्र मागेको दिन्छन्। युवती लाजले केही माग्दैनन्। बच्चा पाउन इच्छुक गृहिणीहरू लाज पचाएर कराई कराई सन्तान माग्छन्। थानपतिले दिएका सन्तान यताउँदी थुप्रै छन्। हाम्री आमाले सन्तान माग्नु परेन। हामी 13 थान फटाफट जन्म्यौं। 3वटा दाजुहरू हुर्केनन्। 5.5 फुटभन्दा अग्ला 65 किलोग्राम भन्दा गरौँ हामी 4 भाइ जिउँदा छौँ, सग्ला छौँ। आमा भन्नुहुन्थ्यो, सबै भन्थे यस्ता छोराहरू कि आमा कस्ती भाग्यमानी होली। मेरो आँसु थामिएन। त्यो डाँडाको पश्चिमतिर भटौली खोलाको गहिरो र परसम्म लामो खोल्चो देखा पर्छ। झन् पश्चिममा पकरबास डाँडो छ। अनि छ भरे मैले उक्लनु पर्ने सान्नेको नाक ठोक्किने उकालो, पकरबास माडीका खेतहरू अनि माथिदेखि तलसम्म तामाकोशी। तामाकोशी मेरी प्रथम प्रेमिका हो। सप्तकोशीको यस शाखाले मलाई पहिलो रोमाञ्च दिएको थियो। म यसलाई मन्थली गाउँबेसीबाट आँखाले दिनभरि पिएर अघाउन्न। यससँग म दोहोरी गीत गाउँछु। पहाडी नदी सधैँ चेतन हुन्छ। हिम, शिशिर र बसन्तमा यिनको पहिरन हरियो निलो सङ्लो हुन्छ। देख्दै खाउँ जस्तो, डुबु डुबु, बगु बगु जस्तो, उत्रु उत्रु जस्तो। ग्रीष्ममा माथ्लो पत्र सेतो सेतो हुन्छ। हिमाल सिरानैमा छ, पग्लेर आइपुग्छ। पानी बढ्छ, चिसो पनि बढ्छ। लेक वर्षेको छ भने बढी कालो हुन्छ। गडतिर वर्षेको छ भने बढी रातो हुन्छ। होइन भने बर्खाभरि नै मैलो हुन्छ। कहिलेकाहीँ देउले माटो रङको पनि हुन्छ। भेलको कोसीको रङ्ग कहाँबाट मुख्य भलबाडी आयो त्यसमा भर पर्छ। लेकबाट बगेर मुढाहरू आउन थाल्छन्। गाउँ बगेको छ भने घरका थाम, निदाल, दलिन डुब्दै उत्रिँदै मुल्कै मुल्को कुद्छन्। हिमताल फुटेर पहिरिएको छ भने बङ्गुर जत्रा माछा पाखामा आफा लिन्छन्, ज्यादै धमिलो पानीमा बाँच्न नसकेर। अनि बल्ल मूल फुट्छ। मूल फुट्न यति विघ्न हुनुपर्छ। मेरा आँखाको मूल एकाएक केही नभइकन कसरी फुट्यो। शरदको सङ्लो भेल जस्ता मेरो आँसु। तामाकोशीसँग मेरो आत्मीय सम्बन्ध छ। यसमाथि मेरो हार्दिक अधिकार छ। मेरा पुर्खा यसैको काखमा डढे। मलाई पनि यसैको छेउमा आगो लागि माग्ने धोको छ।
मेरी प्रेमिका तामाकोसी ऊ त्यो डाँडाको कातै बगेकी छ। नृत्य मुद्रामा निर्वस्त्र सुतेकी छे। मेरा आँखा त्यसको पाउबाट थालेर नागबेली शरीर सुमसुम्याउँदै सिउँदोसम्म पुग्छन्। आज मन्थली बेसीमा खोलाहरू र कोसीको विनाश लीलाले खेतभन्दा बढी बगर्छन्। मन्थलीमा तामाकोसीको सतह समुद्रभन्दा 1000 फिट माथि छ। त्यसको 1000 फिट माथि सानो डाँडाको टाकुरामा हाम्रो बेसीको घर थियो। अब छैन, अधिग्रहण भएर सरकार लाग्यो। गाउँको घर पनि 2 किलोमिटर पर 4000 फिट अग्लो डाँडामा थियो। अब छैन, आगलागीमा खरानी भयो। 45 सालमा हाम्रो बेसीको घरबारी लगायत मन्थलीका 100 घरका बासिन्दाको 500 रोपनी जग्गा अधिग्रहण गरेर रामेछाप डाँडाको सदरमुकाम मन्थली बेसीमा सारियो। घिमिरेहरूले 250-300 वर्षदेखि भोगचलन गर्दै आएका घर बारी र खेत सरकार लागे, रोदै घरबार छाडे। मानौ ती घर गौँथलीकै गुण थिए, तर गुणबाट निकालिएका गौँथलीले आफ्नो गुण भत्काएको साक्षी हुनु कति पीडादायक हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ, तमासेलाई होइन। धेरै वा थोरै जति रोपनी जग्गा हरण हुनेले पनि 6 आनाका घडेरी पाए। कतिले ती घडेरीमा घर बनाए, कतिले बेचेर बसाइ सरे। अधिग्रहण भएको सिमाना बाहिरको जग्गाको मोल निकै बढ्यो। जसको धेरै थोरै भए पनि जोगियो। मोल बढेको हुनाले तिनीहरूको केही क्षतिपूर्ति भयो। धेरै जोगिनेलाई धेरै फाइदा भयो। बाबा आमाले मन्थली त्यागिदिनु भयो। बाचुन्जेल फर्केर मन्थली टेक्नु भएन। मन्थलीमा मेरो सबै थोक छ, मन छ, जग्गा छ, जरा छ। आफैले खोलेका र चलाएका सामाजिक नागरिक संस्थाहरू छन्। सामुदायिक विकासमा योगदान गर्ने अनन्त अवसर छ। केही यस अपयस छ भने त्यो पनि छ। तर घर छैन। पुर्ख्यौली घर हरण भएपछि अर्को घर बनाएको छैन। घर हरण भएपछि तासेसको पाहुना कोठा मेरो मन्थलीको घर भएको छ र रामेछापको सामुदायिक विकास अभियान मेरो मन्थली र रामेछापको मिसन भएको छ। मन्थली बेसी हिउँदमा न्यानो हुन्छ। मन्थली गाउँ बर्खामा शीतल हुन्छ। खास गरी हिउँदमा बेसी र बर्खामा गाउँ जुन मूल मन्थली हो र जसलाई मन्थली गाउँ भन्छन्, मलाई अति रमाइलो लाग्यो। मन्थली गाउँबाट मन्थली उपत्यका, त्यहाँ बग्ने तामाकोसीदेखि उत्तरमा छर्लङ्ग देखिने रोलवालिङ हिमाली चुचुराहरू सबभन्दा रमाइलो दृश्य हो। मन्थली गाउँमा घरभन्दा बढी रुख छन्, वन छ, त्यो अर्कै सौन्दर्य हो। मन्थलीबाट एक दिनको बाटो भित्रै तराईदेखि हिमालसम्मको प्राकृतिक दृश्य, जलवायु, वनस्पति, अन्न, फलफुल, जनावर र मान्छेको सान्निध्य सुख पाइन्छ। 1 घण्टाको पदयात्राभित्र वर्षैभरि पाइने गाउँ बेसीको प्राकृतिक जलवायुको अनुकूलता र भौगोलिक सुख मन्थलीको एउटा रमाइलो हो। तर मेरो मन्थली त्यही मात्र र त्यति मात्र थिएन। मन्थलीमा मेरो मन थियो र छ। अहिलेसम्म देखे बसेका हरेक ठाउँका आफ्ना आकर्षण र रमाइला थिए, तर मन्थलीमा भिन्नै आकर्षण थियो। मन्थली मेरो आफ्नो थियो। मन्थलीमा त्यो इतिहास थियो, त्यो आफ्नोपना थियो, त्यो आत्मीयता थियो जुन अन्त थिएन। हरेक नयाँ ठाउँमा, हरेक नयाँ परिस्थितिमा मेरो परिचय दिनु पर्थ्यो। मन्थलीमा परेन। सानो छँदा सीमित ठाउँहरू देखेको थिएँ। आज संसारका सबैजसो महादेशका दर्जनौं मुलुक र तिनका धेरै गाउँठाउँ पनि नजिकैबाट देखेको छु। अनेकौं प्रख्यात पर्यटक स्थल पनि देखिसकेको छु। तैपनि मलाई मन्थली नै सबभन्दा बढी रमाइलो लाग्छ, मन पर्छ। यो भावना हो। भावना तर्कभन्दा माथि हुन्छ। वातावरणले आफ्ना पशु पक्षी वनस्पतिलाई स्वभावतः चिने जस्तो मन्थलीले मेरो मनलाई चिनेको थियो। त्यहाँ मलाई नदेखेकाले पनि देख्ने बित्तिकै चिन्थे, नसुनेकाले पनि सुन्ने बित्तिकै चिन्थे। उनीहरूलाई मेरा पुर्खाको इतिहास थाहा थियो। मेरो आफ्नै पहिचान थिएन। म फलानो गाउँको, फलानोको छोरो, फलानोको नाति भनेर नचिनाइकनै चिनिन्थे। परिचित हुने सर्वश्रेष्ठ उपाय थियो त्यो। आजका अङ्ग्रेजीबाज आफ्नो निजीपनालाई मात्र आफ्नो पहिचान मान्छन्, तर मन्थलीले सम्पूर्ण गाउँ ठाउँ, परिवार, इतिहास, भूगोलको समग्रतालाई पहिचान मान्दो रहेछ। गाउँको विशेषता रहेछ यो गाउँ शताब्दीौंदेखि बदलिएको थिएन, मान्छेको केही थप घट बाहेक। म फेरि मन्थली बेसी पुग्दा हाम्रै पुर्खाले राखेको गुठी जग्गामा लगाएका बरपिपलका जोर चौतारा माझ बनाएको महादेव मन्दिर परिसरको पाटी मासेर प्राथमिक पाठशालाको नयाँ घर बन्दै थियो। त्यो पाठशाला कान्छाबा हृदयराजले 2012 सालमा स्थापना गरेका थिए। 17 सालमा त्यो पुरानो पाटी मासेर पाठशाला भवन बनाउनु क्रान्तिकारी कुरा थियो। पाठशालामा नेपाली र संस्कृतका गुरुहरू त थिए, तर एसएलसी पास एकमात्र शिक्षक थिए, शङ्कर दाई। एसएलसी दिएर आएकाले म गाउँको दोस्रो अङ्ग्रेजी बाज भएको थिएँ। 5 कक्षाका तर आफूभन्दा जेठा विद्यार्थीहरूलाई अङ्ग्रेजी र गणित पढाउने जिम्मा पाएँ। कनीकुथी भए पनि पढाउन बाध्य भएँ, नत्र मैले एसएलसी दिएको बेइज्जत हुने भयो। स्कुल बाहिर तिनै विद्यार्थीहरू मेरा गिर खेल्ने साथी र
खेतबारी खोला कोसी दाइँका खला चहार्ने अगुवा भए। एक्लै डुङ्गी ख्याएर मुल्कै मुल्को बग्ने कायाकिङ भनिने खेलका लागि निकै ठाडो र कठिन मानिने तामाकोसीमा बर्खाको भेलमा घागी मार्नु रोमाञ्चक हुन्थ्यो। घागी मार्नु अर्थात् कोसीको भेलको माझ मुल्कमा हाम फालेर डर लाग्दो र ज्यान जाने प्रवाहमय चुल्टीसँग लहरिँदै बग्दै डुब्दै उत्रिँदै सकेसम्म तल पुग्नु। ख्याउँदा ख्याउँदा हात गलेपछि पाखा लाग्नु। केही बेर तातो बालुवामा लडीबुडी गरेर जिउ तताउनु अनि फेरि कोसीको भेलको माझ मुल्कमा हाम फाल्नु र दिनभरि त्यसै गरिरहनु। दिन बितेको पत्तै हुँदैनथ्यो, तर खतरा पनि उत्तिकै हुन्थ्यो। अलिकति बिरायो भने बगिने र ज्यानै जाने डर हुन्थ्यो। म एकचोटि तामाकोसीको मुल्कै मुल्कको 200-300 गज जति बगेर झन्डै मरेको थिएँ। साथी गोठालाहरू बगायो गुहार गुहार भन्दै किनारे किनार कुद्न लागे। अलि पानी जमेको जस्तो ठाउँमा पुग्दा हात गलेर चलाउन नसक्ने भए, तर किनार परै देखिन्थ्यो। लौ आजकै दिनसम्म मात्रै बाँच्नु रहेछ भन्ने लाग्यो। त्यसबेला केही सेकेन्डभित्र मैले आफ्नो बितेको जीवनको सविस्तार समीक्षा गरेँ। सबै आफन्तसँग बिदा लिएँ अनि डुबेर मर्न तत्पर भएर हातगोडा छाडिदिएँ। आश्चर्य, मेरा गोडाले भुइँ छोए। किनारै हिँडेर आइपुगेको रहेछु। पल्ल तल्ल हिँडेर किनारसम्म आइपुगेँ र बाँचेँ। भोक लागे नजिकै खेतका हरिया मकै पोल्यो खायो। धेरैजसो आफ्नै र आफन्तकै खेतहरू थिए। जिउ र अनुहार भने घामले डढेर 1-2 दिनमै भैँसीको छाला जस्तो कालो हुन्थ्यो। कलेजको छुट्टी र बर्खामा मन्थलीमा भएका बेला गाउँभरिका गोठालाहरूसँग मिलेर घागी मार्थे। मलाई 5 तारे होटेलको स्विमिङ पुलमा पौडी खेल्न घिन लाग्छ त्यहाँ मान्छेको फोहोर बटुलिएको छ। सानाले सुसु गरिदिएका छन् भन्ने शङ्का लाग्छ। त्यसमाथि कीटाणु मार्न हालिने क्लोरिनको असह्य दुर्गन्ध। केही वर्ष अघिसम्म तामाकोसीको सङ्लो पानीमा पौडी खेल्दै थिएँ, तर जब तामाकोसी छेउ बस्ती धेरै बढ्यो त्यो पनि छाडिदिएँ। दाइँ सकेर धान थन्काइसकेपछि बेसीको काम सकिन्छ। गर्मी पनि चढ्न लाग्छ र गाउँको बसाइ सुरु हुन्छ। हाम्रो गाउँको घर 6,500 फिट अग्लो तिलकेथान डाँडाको कम्मरमा पर्थ्यो। वरिपरि सल्लाघारी र मध्य पहाडी वनस्पति थिए। जीवन बेसीको भन्दा अलि अर्कै थियो। जात जाति पनि फरक थिए। वनबीच बारी खोरियाहरू र पातलो बसोबास। फलफुलमा जुनार, सुन्तला, कागती, केरा र आँप पनि। गाउँमा दसैँ तिहार मानेपछि फेरि बेसी झर्ने चलन छ। मन्थली गाउँमा मेरो जीवन मूलतः गोठाले हुन्थ्यो। गोठालाहरूसँग बरालिने काम, त्यो मेरो गोठाले जीवनको पहिलो र मिठो अनुभव थियो। गोठालाका नायकी थिए गोपाल दाई। उनी मेरा गुरु गोठाला थिए। उनले मलाई त्यस पाखामा तिलकाने थानको टुप्पादेखि बेसीसम्मका चरण डुलाए। उनी र अरू गाई बाख्रा चराउने गोठालाहरूसँग लागेर दिन बिताउनु मेरो मुख्य काम थियो। नजिकैको पातले पँधेरामा गाईबस्तु बाख्रालाई पानी खुवाउन लैजानुमा विशेष आकर्षण थियो, तर बाख्रा तान्न आउने चितुवाबाट जोगिनु पर्थ्यो। अर्को रमाइलो थियो कहिलेकाहीँ शिकार खेल्नु। सल्यानमा सिकेको बन्दुक चलाउने कलाको अभ्यास। मसँग सेफवाल जोर्नाले बेलायती 12 बोर बन्दुक थियो। टोटाको कमी थिएन। मन्थेलेमा कसैले नबिचकाएका कालिज, हलेसो, तामे ढुकुर, मुजुर र तित्रा मेरा शिकार भए। मूलतः गाउँले जीवनको आत्मीयता र स्वच्छताले गर्दा मन्थलीमा मेरो रस बस्यो, मन बस्यो र आजसम्म पनि बसेको छ। त्यहाँको वातावरण र जीवनशैली त मलाई मन पर्छ। त्यहाँका मान्छेको आत्मीयता झन मन पर्छ। यिनै कारणले संसारमा मेरो पहिलो प्राथमिकताको वासस्थान कतै छ भने अझै पनि त्यो मन्थलीको गाउँबेसीको सेरोफेरो नै हो।